भयो। यसलाई मैले एकछिन ओरिजिनबाटै सुरु गरिदिन्छु। एकैछिन है त सरहरू। ल अब यसमा अलिकति विफ्रेम गरेर एउटा सामान्य कुरो मैले यसलाई सर्कलको चाहिँ डिस्कस गर्छु र यसमा कतिजनाले के भन्न चेन्जेस गराउन सक्नुहुन्छ। एउटै इक्वेसनबाट चेन्जेस गर्ने जम्मै कुरा। अहिलेका लागि यो सर्कलको युनिट अर्थात् रेडियस भनेको 1 युनिट हो। त्यसैले यसको 1 युनिट भएको कारण सुरु भइसक्यो हो र? सुरुदेखि गर्न पाए हुन्थ्यो नि त। सुरुदेखि नै हो सर, एकैछिन है। ओके, यो तपाईको एउटा सर्कलमा रहेका पोइन्टहरू मुभ भइराछन्। मुभ भनेको सर्कलमा जुन सर्कमफ्रेन्स छ त्यसमा पोइन्टहरू रन भइरहेका छन्। ती पोइन्टहरू कसरी जेनेरेट भए भन्ने कुरो चाहिँ पहिला स्टडी गर्नुपर्ने हुन्छ। यसमा सर्कल चाहिएको हो भने यस सर्कल पनि राखिदिउँ है। यसरी भन्दा पनि रेडियस 1 राखेर गरौँ न। ओके, यसको रेडियस अहिलेलाई 1 छ। 1 रेडियस भएको बेलामा चाहिँ हाम्रो सर्कमफ्रेन्समा पोइन्टहरू मुभ भइरहेका छन्, काउन्टिङ भएर बराबर डिग्रीको आधारमा रन भइरहेका छन्। भित्रपट्टि तिनीहरू बीचमा बन्ने डिग्री पनि एंगल कति डिग्रीको डिस्टेन्समा छन् भने चाहिँ बराबर उसमा छन्। अरेन्जमेन्ट गरियो भन्ने कुरो। नम्बर 1, पहिलो त स्लाइडर चाहियो। स्लाइडर किन चाहियो भने नम्बर अफ पोइन्ट कन्ट्रोल गर्नलाई एउटा स्लाइडर चाहियो। अब स्लाइडरको लागि भने डेफिनेसन मैले के राखेँ भने मैले सुरुबाट गर्न चाहे भने यसलाई SLIDR स्लाइडर भनेर लेख्छु र ब्र्याकेटमा 1,20,1 राखिदिन्छु। अब यो नम्बर अफ काउन्टिङ हो। काउन्टिङ भएको कारणले मैले चाहिँ यसमा चाहिँ के भन्छ इन्क्रिमेन्ट 1 राखेँ, जो अन्तिममा आएको छ। होइन भने 0.01 राखे नि हुन्छ, केही फरक परेन, डजन्ट म्याटर। अब जाउँ सिक्वेन्समा। जुन यसमा सर्कलको लागि बनाइएको कन्सेप्ट तपाईलाई प्रोभाइड गर्न खोजेको छ त्यो सिक्वेन्समा जाउँ। सिक्वेन्स भन्ने बित्तिकै त पहिलो कुरा त हामीले यहाँ चाहिँ एउटा भेरिएबल आउँछ भन्ने कुरो भइ नै हाल्यो। जसमा भेरिएबलमा हामीले अहिलेसम्म राख्दै आएको आई नै राख्छौँ। स्टार्टिङमा 1 नै राख्यौँ या 0 राख्यौँ, त्यसमा फरक परेन। इन भ्याल्युमा जतिसुकै एउटा नम्बर राखिने हुन्छ। अब त्यो नम्बर अफ चाहिँ पोइन्ट कन्ट्रोल गर्नु छ भने केपी या जुन स्लाइडर छ हामीसँग त्यसको नाम राख्छौँ। अहिलेलाई मैले 25 राखिदिएँ। स्लाइडर नभइकन एउटा 25 वटा जेनरल नम्बर राखेँ। सिधै 25 वटा पोइन्ट ड्र हुनेछन्। 0 बाट गरेको भए चाहिँ 26 हुन्छन्। अब यहाँ एक्सप्रेसनमा चाहिँ के चाहियो भनेपछि एक्सप्रेसनमा पोइन्ट चाहिए। त्यो पोइन्टको चाहिँ एउटा एक्सप्रेसन तयार पार्नु पर्यो। अब अहिलेसम्म सेगमेन्ट टाइप गर्थ्यौँ, सर्कल टाइप गरियो, पोलिगनको लागि पोलिगन टाइप गरियो, सेगमेन्टको लागि त्यो भयो भने लाइनको लागि लाइन, रेको लागि रे, भेक्टरको लागि भेक्टर, थुप्रो कमान्डहरू छन्। जुन कुरो हामीले केही कुरो त पीडीएफमा पनि लिइसकेका छौँ। PLBR भनेर त्यो पीडीएफमा छ है, धेरै कुरा त्यहाँ पनि छ। त्यो पीडीएफ पनि अन नै छ, त्यो अलवेज अन हो। पीडीएफ चाहिँ PLBR र एउटा योर चोइस भन्ने अलवेज अन हो त्यो चाहिँ, किनकि त्यो युट्युबको भिडियोबाट आएको कोड भएको कारणले। अब यसमा मैले एक्सप्रेसन जुन कुरो छ त्यो एक्सप्रेसन नर्मली एउटा पोइन्ट हो भने 0,i गर्थे। त्यो y एक्सिसमा पोइन्टरहरू रन हुन्छन्। यसो गर्यो भने y एक्सिसमा पोइन्टर रन हुन्छन्, किनकि y एक्सिसमा i छ नि त। होइन, यदि यसलाई तपाईले i,i गर्नुभयो भने मजाले यो डायगोनलमा पोइन्टर बन्छन्। एकछिन है, यसलाई कपी गर्दैछु मैले। यसलाई स्क्रिन अलिकति सानो बनाउँदैछु। हेर्नुस् यसरी कन्ट्रोल बी। अब हेर्नुस् है, यस डायगोनली पोइन्टर ड्र भए। होइन, पछाडिपट्टि तपाईले i,0 गरिदिनु भयो भने पुरै एक्स एक्सिसमा गए र 0,i गर्दाखेरि तपाईले देखिसक्नु भयो अघि नै y एक्सिसमा रन भए। होइन,
तपाईको अहिलेको केस भनेको यस पोइन्टरको चाहिँ क्रियाकलाप अनुसार अलिकति पर अर्थात् त्यो 2 को बाट भर्टिकली जाओस् भन्ने चाहनु भयो भने कताबाट भने अहिले 0,0 बाट गएको छ 2,0 बाट चाहिँ यसरी भर्टिकली जाओस् भन्ने चाहनु भयो भने तपाईले के गर्नु पर्यो यहाँ 0 को ठाउँमा 2 लेख्नु पर्यो 2 बाट सुरु हुन्छ अब हैन 5 बाट जाओस् भन्ने चाहनु 5 लेख्नुस् 5 बाट जान्छ यो एउटा न्यूमेरिकल क्याल्कुलेसन अनुसार तपाईले मुभमेन्ट हेर्न सक्नुभयो एउटा सिक्वेन्स डिफाइन गर्ने पोइन्टको कुरा भयो तर यो स्ट्रेट लाइनको लागि मात्रै भयो अब हामीले चाहिँ यसलाई चाहिँ कर्वमा बनाउनु पर्यो एउटा कुनै एउटा कर्वमा चाहिँ यी पोइन्टहरु आउनु पर्ने भयो अब पोइन्ट कर्वमा आउनु पर्यो भने थुप्रो तरिकाहरु छन् है जसमध्ये मैले अहिलेका लागि एउटा सिक्वेन्सको प्याटर्न अनुसार के भन्छ एउटा स्लाइडरलाई छुट्टै डिफाइन नगरिकनै एउटा नम्बर अफ स्लाइडरलाई मात्रै कन्ट्रोल हुने गरी पोइन्टहरु डिफाइन गरेको छु विभिन्न सर यो फन्ट अलिकति बढाइदिनु न सर फन्ट चाहिँ भयो सर भयो क्लियर छ ओके अब यसमा जुन यो 5,i को ठाउँमा यो पोइन्ट हो पोइन्ट भनेपछि x, y फर्मेसन हुन्छ हो अब त्यही कुरो यहाँ एप्लाई गर्नु पर्यो हामीले यसमा ठिकै हुँदैन ओके अब यो जुन 5,i छ यसलाई डिलिट गरौँ यसलाई कुनै एउटा सर्कलको चाहिँ बाउन्ड्रीमा रन हुने गरी कसरी चाहिँ पोइन्ट मिलाउन मिल्छ त अब हेरौँ है त यहाँ यसमा मैले मिलाउँदै छु जसमा कस र साइनको कुरो अपरेसन गर्नुपर्छ किनभने तपाईको कति भनेपछि 30 भनियो 45 60 गर्दै गर्दै तपाईले एंगल ड्रा गर्नु भयो भने तपाईको 120 130 के भन्छ तपाईको अब 50 60 70 जति सुरु गर्नु भयो भने त्यो चाहिँ कुनै एउटा लेन्थ जति हुन्छ पहिलो एउटा सेगमेन्ट ड्रा भएको हुन्छ त्यो सेगमेन्टको अर्डरिङ अनुसार नै त्यो ड्रा हुन्छ पहिलो एउटा आइडिया हेरौँ है एकछिन त्यो पनि हेरौँ तपाईले त्यसपछि त्यहाँ सजिलै विश्वास गर्ने अवस्था रहन्छ यो छ भने यदि तपाईले यसमा चाहिँ तपाईले एंगल ड्रा गर्दै हुनुहुन्छ भने एंगल ड्रा गर्दै छु मैले यहाँबाट यसलाई बी लाई सेन्टर बनाउँदै छु यहाँ मैले कति राखे 45 डिग्री राखे ओके अब यता राख्छु यसरी चाहिँ मेरो इक्वल डिस्टेन्समा यो के भन्छ नि एउटा सेन्टरबाट एउटा रोटेसन पोइन्टबाट ड्रा हुन्छ लोकस बनाउने तर हामीले गर्न चाहेको त यो होइन तै पनि एउटा कन्सेप्ट विकास हुनलाई कसरी काम गर्छ भन्ने कुरा देखाउने मात्रै खोजेको है अब यसमा साइन कुनै एउटा एंगल नम्बर भन्दै छु मैले एकछिन जुमबाट नै ड्रा गर्दै छु ल अनि यो चाहिँ एउटा छ यो सेन्टर भयो मानौ यो सेन्टर छ यो सेन्टरबाट पहिलो केस त तपाईले यसरी यो लाइन लिनु भयो एउटा लाइन छ अब यसमा साइन तपाईको मान्छेलाई tan भन्नु भयो sin tan र cos tan को भ्यालुको अनुसार अपरेसन हेर्नु भयो भने यिनीहरुको रिलेसन हेर्नु भयो भने sin tan cos tan sin 20 cos 20 sin 30 cos 30 हेर्नु भयो भने यिनीहरु यो पट्टीमा यसरी पोइन्टर बन्दै जान्छन् यसमा यिनीहरु बराबर एंगल डिग्री हेर्ने हुन्छ भने यसरी बन्छ यो आउटपुट भ्यालु है त्यसको y भ्यालु आउटपुट गरिएको भ्यालुको अपरेसन हो यो अब तिनीहरुको त अब sin 30 cos 10 sin 20 cos 20 गर्दै जाने भने एउटा के भने कोअर्डिनेट बन्छ त्यो कोअर्डिनेटहरुलाई अपरेसन त्यही यसरी पालै पालो चाहिँ यदि ड्रा गर्नु भयो भने तपाईको यो बाउन्ड्रीमा यसरी पोइन्टहरु बन्छन् अब यो त एउटा सेन्टर यसको चाहिँ छुट्टै थियो अहिले मैले यसलाई चाहिँ डिलिट गरेर नयाँ फाइलमा त्यो गरे भने तपाई हेर्न सक्नुहुन्छ है एकैछिन मैले त्यो गराउँछु कन्ट्रोल गरे म्युट गरौँ है सर म्युट गरौँ मैले फेरि पनि रिक्वेस्ट गरे ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड यता नआओस् कुकुरहरुले टोक्ने भए हामीलाई अब
कुकुर भुक्ने त मेरै यतातिर हुन्छ र के गर्ने अब यिनीहरूले रातै डिस्टर्ब गरेर सर निन्द्रा खराब गरेछ मेरो टोलमा नि त्यही हो जनक सो यहाँबाट आज जो अहिले त्यहाँ गएको छ नत्र यहाँ कराइरहेको छ एकछिन अगाडि पहिले अनि 10 लखेटेर 11 बसाकेछ मैले लगेर 10 यहाँबाट 11 भन्नु बजीसम्म त हामीलाई सिकाउनुहुन्छ सरहरू त्यहाँबाट नि कुकुरले सुत्न दिएन भने अनि बिहान गाह्रो भइहाल्यो नि अब एकछिन हेरौँ है सर साइन तपाईँको भनेपछि कति भनेपछि 10 डिग्रीबाटै सुरु गरौँ साइन पनि हाम्रो ब्र्याकेटमा राखौँ न पोइन्ट हो यो चाहिँ एसआइएन साइन 30 डिग्री डिग्री कमा सिओएस कस 30 डिग्री कन्ट्रोल ए कन्ट्रोल सी इन्टर कन्ट्रोल भी गरेर यसलाई चाहिँ हामी चेन्जेस गरौँ 45 बनाऊ यसलाई पनि 40 बनाऊ कन्ट्रोल भी यसलाई 50 बनाऊ यसलाई पनि 50 बनाऊ त अब यसभन्दा बढी मैले नगरे हुन्छ मैले डेमो देखाउन खोजेको कसरी काम गर्छ भन्ने कुरो चाहिँ एउटा देख्नु भयो होला यो प्याटर्नमा मजाले यो चाहिँ पोइन्टहरु थपिदै गयो भने एउटा सर्कल फर्मेसन हुन्छ यसरी 360 डिग्रीसम्म नै भयो भने पोइन्टहरु यसरी बन्छन् अब यो पोइन्टहरुलाई तपाईले के गर्नु पर्यो डिफाइन गर्न सिक्नु पर्यो हामीले cos a + b को फर्मुला प्रुफ गर्दाखेरि आएको हुन्छ नि त sin 30 cos 30 हो एकदम अब त्यो कुरो चाहिँ बल्ल यहाँ आएर परेको हुन्छ अब हो यहाँ अब यहाँ आएर एस ए क्यू सिक्वेन्स एक्सप्रेसन अब एक्सप्रेसनमा चाहिँ तपाईले त्यही तरिकाले पोइन्ट डिफाइन गर्नु पर्यो साइन र कसमा चाहिँ अब कसैले भन्नु होला भर्खरै तपाईले त साइन अगाडि राख्नु भयो कस पछाडी राख्नु भयो अब यहाँ कस अगाडि राख्नु भएको रहेछ तपाईले अलि भर्खर कमान्डमा त्यो भनेको र अभ्यासमा भर पर्छ साइन र कस अगाडि पछाडी राख्दाखेरि के हुन्छ भन्ने कुरो तपाईले हेर्न सक्नुहुन्छ एकछिनका लागि म यहाँ कस अगाडि राखेर देखाइदिन्छु यसैमा के हुँदो रहेछ है त यसमा कस मैले 20 छुटाएको छु त्यही कुरो राखेर हेर्छु म के फरक पर्नेछ कसलाई अगाडि राख्छु क्लकवाइज र एन्टी क्लकवाइज होला सर एकदमै ग्रेट आइडिया सर बस क्लकवाइज र एन्टी क्लकवाइज मात्रै हो हो -b एंगल लिँदाखेरि तलपट्टि जान्छ नि त ल हेर्नुस् त साइन कस 20 साइन 20 अहिलेका लागि त त्यही आयो त्यही नजिकै आए पनि कुरो चाहिँ के हुन जान्छ भने यो त फर्स्ट क्वाड्रेन्ट हो नि त्यसैले चाहिँ त्यहाँ तपाईको चाहिँ अब अघि चाहिँ तपाईको चाहिँ यो एंगल हेरौँ है अहिले कस 20 र साइन 20 गर्दाखेरि चाहिँ नयाँ पोइन्ट कहाँनेर आउन खोजिरहेको छ त्यो चाहिँ एउटा लोकेसन देखाइरहेको छ त्यसलाई म फेरि चेन्जेस इन्टर हानेर यसलाई चेन्जेस गरौँ न फेरि पनि ल कहाँ थपियो सर अब चाहिँ त्यति भनौँ बस ए र बी को बीचमा ए र हैन ए को भन्दा पनि माथि थपियो ए माथि थप्यो माथि उ त इन्टर राखेकै छैन नि त त्यसमा भन्दा माथि हो हो त्यति मात्रै फरक बस त्यति फरक छ कि यसमा अगाडि र पछाडी भयो भने आखिर घुम्ने त्यही बाउन्ड्रीमा हो त्यो त्यही कुरो यता हामीले राख्नुपर्छ अब एक्सप्रेसनमा अब सबभन्दा पहिलो कुरो त हाम्रो कति डिग्रीसम्म जाने हो त 360 डिग्री त्यो हुनु पर्यो हामीसँग अब म साइन लेख्दैछु अगाडि एसआइएन साइन साइन कस टेन जेसुकै होस् चाहे कसैको होस् जेसुकै हुन जतिसुकै कुरा हुन् यी सबैमा ब्र्याकेट लगाएर एंगल राख्नुपर्ने हुन्छ नर्मली राख्दा हुँदैन र अरु सबै कमान्डहरुमा क्यापिटल लेटर प्रयोग गरिने भए पनि साइन कस टेन यिनीहरुमा भने फर्स्ट लेटर पनि सानो नै हुन्छ अब यस भित्र एंगल राखौं 360 डिग्री 360 डिग्री नै लेख्नु भयो भने ठीक छ र अब 2 पाई 4 पाई यस्तो प्रकारको कन्सेप्ट अनुसार लेख्नु भयो भने ठीक छ एउटै हो कुराकानी त्यसैले मैले यहाँ 2 पाई नै लेख्दिन्छु या अहिलेलाई त्यहाँ 2 पाई पहिला देख्नु भएको होला अब म 360 लेख्दैछु एउटै हो कुराकानी टोटल राउन्ड भनेको 360 डिग्री 360 कमा पाई चाहिँ कहाँबाट ल्याउने छ अब कमा गरेर अब त्यसमा अर्को के गर्ने तपाई हामीले
थप्ने अर्को अब कमा गरेर साइन थियो भने अब कस गर्ने COS कस ए पाई कताबाट ल्याउने भन्नुभयो सरले चाहिँ अल्फाबाट सिम्बलको अल्फा छ किबोर्ड कमान्ड हान्नु भयो भने अल्ट पी गरे भने पाई बनिहाल्छ त्यो पीडीएफ लिनु भएको वा सर्टकट कीको पीडीएफ चाहिँ हजुरले ए हस् हुन्छ सर पीडीएफ भित्र छ है सर त्यो सबै कीहरु छ सबै त्यहाँ अब यसमा पनि 360 डिग्री गर्ने ल मैले पुरै यसको कन्सेप्ट विकास गर्दिन्छु तपाईले बाँकी मिलाउने काम गर्न सक्नुहुन्छ अब यो भनेको तपाईको जेनरली भएको छ अर्को अघिल्लो फाइलमा म फेरि अगाडिकोमा गए यसमा तपाई हामीले गरेको नै sin 20 cos 20 sin 30 cos 30 गर्यौं यस बेला हाम्रो रेडियस कति आको छ भन्नुस् त यसले ओरिजिन लिइराको छ सेन्टर चाहिँ पोइन्टरले ओरिजिन लिइराको छ सेन्टर रेडियस 1 छ तर रेडियस 1 युनिट छ यदि 2 युनिट बनाउनु पर्यो भने के हुन्छ होला त प्रोसेस के छ त त्यसको ट्रिक भन्ने चाहियो अब कसैलाई जानकारी छ 2 युनिट को लागि म्याथमेटिकल कन्सेप्ट एप्लाई गर्ने होला मल्टिप्लाई अगाडि कता गर्ने यसको रेडियस बढाउने रेडियस बढाउने यसको 2 युनिट बनाउने 5 युनिट बनाउने 3 युनिट पहिले त अब 2 नै भनौं न ल 2 बनाउने कहाँनिर त्यो 2 युनिट हो के हो त त्यसको कमान्ड 2 cos 2 साइन एंगल होला sin 30 हो कि एकदमै 2 अगाडि थप्ने मल्टिप्लाई गर्ने है 2 अगाडि थप्ने मल्टिप्लाई गर्ने डन गुड अब यी कुराहरु के हुन्छन् भने केही कुराहरु हामीलाई म्याथ पहिलेदेखि आउँछ हेर्नुस् केही कुरा भने हामीलाई आउँदैन त्यो केसमा हामी त्यहाँ के भन्छ हिट एन्ड ट्रायल भनौं ट्रायल एन्ड एरर भनौं जेसुकै हो त्यही कुरोबाट सिकिने यहाँ चाहिँ पहिला नै यो कमान्डले यस्तो हुन्छ भनेर म्याथमेटिकल नलेज सबैले कम्प्लिट गरेको भन्ने हुँदैन अब अहिलेलाई त्यही कुराकानी भएको यहाँ अब केही सरले चाहिँ ठिक छ भनेर ठ्याक्कै नम्बर भनेर जानेर भन्नुभयो भने हो उहाँ सरले भन्नु भने त्यसमा हामी पनि त्यसैमा हानौं केही सरले त्यसरी पनि भन्नु भएको हुन सक्छ र क्लासमा पनि विद्यार्थीहरूले त्यसै गर्छन् भने हामीले पनि त्यसै गर्यौं र गर्ने पनि छौं भनौं अझै पनि र जियोजेब्रा भने सबभन्दा बढी प्रयोग हुन्छ यो पनि क्लासै हो भ्यूमा राख्दियौ न सर पनि क्लासै हो नि एकदमै हैन त्यहाँ त लुकाकै हो सर त्यसभन्दा पछाडी के छ भन्ने कुरा लुकाकै हो तपाईलाई किनकि त्यहाँ देखियो भने त फटाफट देखियो रिजन तपाईलाई क्लियर पारे भने पो भोलि तपाईले त्यत्रो प्रोटोकल पठाइएको छ त्यसको आफ्नो तरिकाले डिफाइन गर्न सक्नुहुन्छ नि त अब यो 360 डिग्रीलाई तपाईले आई त राख्नु पर्यो अब मल्टिप्लाई आई ले गर्नु पर्यो हेर्नुस् स्पेस दिएर आई किनकि भेक्टर भेरिएबल बनाउनु छ स्पेस दिएर आई स्लाइडर्स अब तपाईको भेरिएबल आई अनि तपाईको स्टार्ट भ्यालु 1 राख्नु पहिला है इन्ट जति राख्ने हुन्छ मतलब भएन इन्ट भ्यालु चाहिँ तपाईको लाइक के भन्ने कुरा सम्म जाउँ अब यतिसम्म भयो या 25 30 5 जति सुकै राख्नु भयो इन्ट भ्यालु भनेको नम्बर अफ पोइन्ट त्यहाँ कतिवटा क्रिएट गर्ने भन्ने भयो तर अहिलेको जो यो कमान्ड चाहिँ टाइप भएको छ यसलाई मैले यो चाहिँ अघि नै एउटा कमान्ड टाइप भएको छ चाहिँ 1 युनिटको लागि म यसलाई 2 युनिटको बाट भएर काम गराउन चाहे भने साइनको अगाडि पनि 2 थप्छु मैले स्पेस दिए कसको अगाडि पनि 2 थपेर स्पेस दिन्छु ल तपाईले एउटा पोइन्ट देखिसक्नु भयो होला त्यहाँ एउटा 2 युनिटमा आइसकेको छ 0,2 मा आएको छ है अब यो 0,2 मा किन आयो अघि उतातिर पुरानो फाइलमा चाहिँ यो भन्दा अगाडि ठ्याक्कै एउटा फाइल अघि म ट्रायलमा देखाउँदाखेरि त्यो एक्स एक्सिसमा आयो 2,0 मा यो यहाँ चाहिँ 0,2 मा आएछ किनभने यहाँ कस र साइन एक्सचेन्ज भएको छ कस र साइन एक्सचेन्ज हुनुमा पनि एउटा चाहिँ साइन 360 को भ्यालु कति भन्ने रिप्रेजेन्ट गर्यो क्या साइन 360 भनेको त 0 साइन 360 राउन्ड भएर 0 त्यसैले 0 अनि पछाडीपट्टि त त्यो 1 हुन्छ कस 360 भनेपछि 0,1 भएछ अब यसमा जुन आई छ त्यो आई लाई तपाईले मल्टिप्लाई गरेर हुन्छ कि डिभाइड गरेर हुन्छ कि केही नयाँ नम्बरले मल्टिप्लाई गरेर हुन्छ कि त्यो तरिकाले त्यसको भ्यालु घटबड हुने बनाउनु पर्यो त्यो 360 लाई 360 त त्यही घुम्ने हो
चाहे 400 भए पनि त्यो त एङ्गल त त्यहीँ घुमेर त्यसैमा खप्टिने हो। त्यस्तो बनाउनु पर्यो। त्यस्तो बनाउनका लागि तपाईँले यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। कति टुक्रामा डिभाइड गर्ने भनेपछि के टुक्रामा, त्यसैले डिभाइडेड बाई के। अब यो के गर्दाखेरि तपाईँको हेर्नुहोस् त यहाँ अहिले सबै पोइन्टहरू अप्पर उसमा मात्रै देखाएको छ, के अरे प्यारालल टु एक्स एक्सिस आउँदैछ 3टा पोइन्ट। अब त्यसपछि तपाईँको अर्कोमा पनि डिभाइडेड बाई गर्नु पर्यो। डिभाइडेड बाई के रन भइसक्यो, हेर्नुहोस् आइसक्यो। कन्सेप्ट यसरी विकास गर्नुभयो भने पुग्यो। ल अब तपाईँको जति ट्वाइस के गरे के हुन्छ सर? डिभाइडेड बाइ ट्वाइस के गर्दा के हुन्छ एकचोटि हेरौँ न सर। डिभाइडेड बाई कति? ट्वाइस के ए 2k गर्नुभयो भने 2k गर्नुभयो भने चाहिँ यो पोइन्टहरूको संख्या डबल हुन्छ। ठीक छ सर। कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल भी है त, नयाँमा गरेँ मैले कन्ट्रोल भी। तपाईँले 2k भन्नुभयो भने 2 लेखेर तपाईँले यसलाई ब्र्याकेटमा राख्नुपर्ने हुन्छ। ब्र्याकेटमा राख्नुपर्छ। के चाहिँ ब्र्याकेटमा? दुईटैलाई 2 र k लाई 2k दुईटैलाई दुईटा थोप्लाको सिक्वेन्स बन्दै जाँदो रहेछ। ल हेर्नुहोस् अब कहाँसम्म मात्रै भयो भन्ने कुरो पनि आयो क्या त्यहाँ चाहिँ। एका साइडमा त तपाईँको भरिएर लास्टमा नि 2k चाहियो सर। होइन त्यहाँ 2k राख्दा नि भयो एकैछिन है। मैले यहाँ 3 राखेर गर्छु कि अलिकति नयाँ होस्, अलिकति बाहिर देखियोस् होइन। 4 राख्दा ठिक होला सर, अझ बाहिर जान्छ। ल तपाईँले देख्नुभयो बाहिर त्यहाँ चाहिँ फाइलमा चाहिँ भएको चाहिँ नयाँ चेन्जेस भनेको हो। यो आधा किन आयो भन्ने कुरो अब यहाँ यसलाई रिसर्च गर्नु पर्यो। अब यो आधा किन मात्रै भयो? I/2 भएको छ, त्यही भएर आधा आयो होला नि। होइन 180 सम्म मात्रै भयो नि त। अब यसमा क्लियर भनौँ सर। 2 ले 360 लाई डिभाइड गरेर 180 सम्म मात्रै भयो त। 2 ले 360 लाई त डिभाइड नै गरिसक्यो नि। अब 360 लाई डिभाइड 180 भयो। 180 डिभाइड भइसकेपछि त त्यो अब बाँकी छोडिदियो सर के गर्नु। होइन यो त एक्स एक्सिससँग प्यारालल यसरी चाहिँ एउटा अप्पर एउटा के भन्छ सेमी सर्कलमा ड्र गर्न चाहनु भएको भए यो त वाइ एक्सिससँग प्यारालल के भन्छ वाइ एक्सिसमा के भन्छ सिमेट्री हुने गरेर बनेको एउटा पोइन्टहरू आए है। तर यसलाई एक्स एक्सिसमा बनाउन चाहनु भने के कमान्ड हुन सक्छ त्यसको? अब त्यो कस्टलाई साइन र साइनलाई कस गरिदिनु पर्यो। ग्रेट। इधर उधर त्यति भएपछि बाँकी सबै सेम हो। साइनलाई कस, कसलाई साइन बनाए पुग्छ। ल यो कुरा चाहिँ नोट गर्नुहोस् र बाँकी अभ्यास भने तपाईँ पिडिएफबाट गर्न सक्नुहुन्छ। मैले अलिकति रेडियस कन्ट्रोलको कुरो त्यहाँ राखेको छैन मैले नोटमा कहिले एरिया सर्कलको लागि हो सर नि। एरिया अफ सर्कलको लागि कन्सेप्ट। त्यसपछि तपाईँको यो कन्सेप्ट त तपाईँको धेरै ठाउँमा परेको हुन्छ सर, धेरै ठाउँमा। सर फेरि एक्चुअली के चाहिँ नोट गर्नु भएको थियो सर? रेडियस कन्ट्रोल गर्ने कुरो छ एउटा कुरो नोट गर्नुपर्ने, तपाईँले ध्यान दिनुपर्ने कुरा। अनि यो चाहिँ वाइ एक्सिससँग सिमेट्री हुँदाखेरि कमान्ड के हो र एक्स एक्सिससँग सिमेट्री हुँदाखेरि कमान्ड के हो त्यो तपाईँले नोट गर्नुभयो भने पछिल्लो कुनै पनि फाइल बनाउँदा सजिलो हुन्छ तपाईँलाई। त्यो नोटमा हुँदैन सर। मैले नोटमा कहिले राख्दिनँ, छँदा पनि छैन त्यो कुरो, कन्ट्रोल कुरो पनि छैन त्यहाँ। मजाले 1 युनिटको उसमा बनाइएको फाइलहरू फ्याट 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 त्यही घुमाइएको छ, त्यहीँ तपाईँ कमान्ड राखेका छन्। सबैको सबै कमान्ड 1 युनिटमा चाहिँ सिकाइएको छ। सर यो हाफ केबाट आएको रे एकचोटि फेरि भनिदिनुहोस्। 360 लाई 2 ले डिभाइड गर्दा 180 भयो सर, अनि हाफ भयो। के राख्दाखेरि सर वाइ एक्सिस कसरी चिन्ने भन्ने भएको थियो जनसाले। हो अब त्यसमा मैले जुन भने नि तपाईँले वाइ एक्सिससँग यो चाहिँ सिमेट्री हुने प्रकारको कमान्ड राख्दै हुनुहुन्छ भने तपाईँले साइन पहिला राख्नुहुन्छ, कस पछाडि राख्नुहुन्छ। किनभने तपाईँको
360 लाई 2 ले डिभाइड गर्नुपछि 180 हुन्छ। साइन तपाईँको चाहिँ 180 को भ्यालु कति हुन्छ नि चाहिँ 0 हुन्छ। हेर्नुहोस् त्रिकोणमितिसँग जोडियो। त्यो पनि भयो सर। पोलार फर्ममा लेख्दाखेरि कस र साइन लेखिन्छ, कोअर्डिनेट लेख्दा त्यो लजिक पनि मिल्छ कि मिल्दैन सर? एकदम लजिक सबै त्यही हो। त्यसैले त भने नि हामीले चाहिँ यदि कससँग मिलाउने हो भने कस के अरे एक्स एक्स मिलाउने हो भने कसलाई अगाडि राख्ने, साइनलाई पछाडि राख्ने। मतलब कस 180 भनेको अब कति भ्यालु भयो क्या त्यो तपाईँले हामीले चाहिँ रिमेम्बर गरौँ होइन, त्यो कहाँ गएर अडिन्छ भन्ने कुरो। अहिलेको लागि मैले साइन राखेको छैन। साइन 360 भनेको या 180 भनेको के हो भने 0 हो। बाँकी त्यसमा मल्टिप्लाईले गर्ने कुरो त्यो आवश्यकै परेन, त्यो त 0 नै भइसक्यो कि। त्यो 3 ले मल्टिप्लाई गरे नि 2k भयो भने 10k मतलब भएन, त्यो 0 भइसक्यो। अब त्यसपछि कसमा चाहिँ तपाईँको 360 भन्ने कुरो के भने 1 हो। कस 0 भने 1 हो, कस 360 भने 1 हो भनेपछि अब त्यो तपाईँको 180 हुँदाखेरि के हुन्छ, -1 होला या +1 होला, जे भने 1 भन्नु अहिले ल्याइदियो। एउटा युनिटमा 1 हो भने त्यो 0,1 भन्ने रिप्रेजेन्ट गरेर आएको छ यसले हो। त्यही कुरो अहिले यहाँ चाहिँ तपाईँको देखा परेको हो। अब 1,0, यता देख्नु होला माथि चाहिँ +1 भयो, मुनितिर जाँदाखेरि -1 भयो। अब यहाँ तपाईँको यो कस अगाडि भएको भए साइन पछाडि भएको भए ठिक्क त्यही कुरो अपोजिटमा हुन्थ्यो क्या। जुन 0,1 र 0,-1 छ त्यही कुरो 1,0 र -1,0 हुन्थ्यो क्या। तर त्यो जस्तो त्यो सर्कलको सेन्टर अहिले चाहिँ 0 0 भयो, त्यो सेन्टरलाई चेन्ज गर्दा चाहिँ यो यस्तो यो पोइन्ट कसरी आउँछ सर? हो अब एउटा नयाँ क्वेसन आयो। मैले त्यही क्वेसन गर्न खोजिरहेको थिएँ। त्यहाँ तपाईँलाई नोटमा छ सर, त्यहाँ है हेर्नुहोस्, त्यहाँ तपाईँलाई पिडिएफमा सेन्टर कन्ट्रोल गर्ने कुरो राखिएको छ। सेन्ट्रल कन्ट्रोल गर्ने कुरो राखिएको छ। म त्यही पनि यहाँ राख्छु है त। ल के चेन्जेस एकैछिन है। यो चाहिँ खिचडी मिचडी जम्मै एउटै ठाउँमा आएछ, बर्बाद पारेछ त्यो। यिनीहरूलाई म पुरानोलाई हाइड गर्दैछु है, नयाँ आएको स्पष्ट देखियोस् भनेर हाइड गर्दैछु र नयाँ फेरि पेस्ट गर्दैछु त्यहाँ। ल अब अहिलेसम्म यसको सेन्टर कति देख्नु भएको छ एकछिन केयर गर्नुहोस् है। पछि ओहो ल भइसक्यो। ओरिजिन नै छ। त्यसलाई चेन्जेस कसरी गर्नुपर्छ भन्ने कुरो ओरिजिन नै छ अहिले। र यस ओरिजिन मैले कति बनाउनु पर्ने त्यो भन्नुहोस्, म ठ्याक्कै त्यसैमा राख्छु। जोड्दा भइहाल्यो नि। कति चाहिँ 2 3 बनाउन। 2 3 बनाउने भने जुन एक्स भ्यालु छ यसको, जुन साइन राखेको छ त्यसमा +2 गरौँ र भ्यालु छ त्यसमा गएर +3 गरौँ। गुड। रेडियस के अरे यसको सेन्टर कन्ट्रोल राखिएको छ नोटमै छ। भनेपछि हामीले यतापट्टि नि सर यो जस्तो -3 गर्नु पर्यो भने उता साइनकोमा -3 यता कसकोमा +2 सर। कस्तो कति गर्नु पर्यो भनेपछि -3 2 गर्नु पर्यो भने -3 2 अब यतापट्टि +2 गर्नु पर्यो नि त त्यसमा। ओके डन। ल सर अब कन्सेप्ट चाहिँ आयो। भयो 3 3 राख्नुस्। 3 3 राख्दा पनि भयो। भनेपछि यो चारटै क्वार्टरमा घुमाउन सकिने रहेछ यसलाई। चारवटै होइन सर, इच्छा अनुसार जता पनि घुमाउन पाइन्छ भने यो कोअर्डिनेट ज्योमेट्री हो। कोअर्डिनेट भने जता नि हुन्छ। साइन र कस अब फेरि कुरो चाहिँ त्यस्तै आयो, क्वार्टरै चारटै हुन्छन् होइन। चारवटै क्वार्टर हुन्छ नि, त्योभन्दा बाहिर जाने कुरो भएन। अब यसमा मैले केलाई 2k बनाइदिने भयो। अघि सरले भन्दै हुनुहुन्थ्यो 2k बनाएपछि त्यो पुरा होलमै गइहाल्यो फेरि है। अब मैले यसमा नयाँ जो काम गर्न खोजेँ, तपाईँहरूले जो भनिहाल्नु भयो एउटा कुरो है, त्यसलाई मैले यसलाई अब याद गर्नुलाई यो कमान्ड लगेर तपाईँले फ्र्याक्सन भन्ने टपिकमा जोड्न सक्नुहुनेछ। यहाँ कन्सेप्ट विकास गर्नुहोस्। अब
त्यसलाई कसरी गर्ने भने चाहिँ एउटा पोइन्ट राख्नुभयो, यसको ओरिजिन दिनुभयो तपाईँले भर्खरै 3,3 दिनुभएको छ भर्खरै 3, -3,3 -3 -3 लेखेको के लेखिन्छ डन। यसको एउटा के भएको छ 3,3 भएको छ। जनक सर हजुर एउटा क्वेसन ल, हजुर हजुर जस्तो हामीले 3 टाइम्स sin 360 I डिभाइड बाई 2k र 3 टाइम्स cos 360 स्पेस I डिभाइड बाई 2k गर्दाखेरि सर्कमफरेन्समा परेको एउटा पोइन्टको सिक्वेन्स आयो होइन? हजुर अब त्यो सिक्वेन्समा -3 अथवा -2 गर्दाखेरि त्यो सेन्टर चाहिँ कसरी डिटरमाइन भयो? ए त्यो पोइन्टमा चाहिँ जुन यो हाम्रो भ्याल्युमा भन्नुभयो होइन, त्यसमा चाहिँ एड गर्दा घटाउँदा भन्नुभएको हो। हो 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 ए एकदमै ग्रेट क्वेसन छ भने है। यो चाहिँ जुन तपाईँले यो 360 होस् या कस होस् साइन होस् त्यो मतलब भएन, त्यो भनेको एउटा नम्बर हो, सर्कमफरेन्समा पर्ने एउटा नम्बर हो। एकछिन मैले कुरो क्लियर पार्छु, एउटा नम्बर हो। त्यो नम्बर चाहिँ जो दुईटै नम्बर हो भनौँ, अब दुईटै नम्बर नै हुन्। त्यो नम्बरमा कुनै पनि तपाईँको चाहिँ एडिसन या सबट्र्याक्सन गर्नुभयो भने त्यसमा एउटा चलायमान हुन्छ, कहीँ त्यो मुभमेन्ट हुन्छ। त्यो मुभमेन्ट पहिलो केस फर्स्टमा के हुन्छ भने फर्स्ट फेज जो साइन र कसको जुन मैले भने नि फर्स्ट एकदम ओरिजिनल फेज भनौँ या चाहिँ त्यहाँ तपाईँको कफिसिएन्ट चाहिँ यदि नभएको अवस्थामा ओरिजिन हुन्छ, 0,0 भएको केस हुन्छ त्यहाँ भनेपछि +0 भएको केसमा रहन्छ पहिला नै, पहिलादेखि नै +0 हुन्छ भने चाहिँ अब -3 त्यसमा रहेको जुन भ्याल्यु आउँछ त्यसमा -3 गर्नुभयो भने ती पोइन्टहरू चाहिँ एउटा मुभ भएको मात्रै हो, एउटा पोइन्ट मात्रै मुभ भएको। तर यहाँ चाहिँ हामीसँग सिक्वेन्स भएको कारणले त्यो सबै पोइन्टहरू त्यसकै रिलेसनबाट मुभ भए, लोकस भयो फेरि होइन, मुभ भएको हो। यसरी बुझौँ, आई भनेको त एउटा नम्बर हो नि, त्यो पनि y एक्सिसमा पर्ने रहेछ गरेको कारणले भेरिएबल अनुसार डिफाइन गरेको मल्टी भेरिएबल भएको, त्यो त मल्टी पोइन्ट भएको हुन्। एउटा पोइन्टदेखि -3 युनिट भनेको रहेछ सर। त्यो y एकदमै साइनले रिप्रेजेन्ट गर्ने रहेछ, एक्सिसमा पर्ने कसले सर? अहिलेका लागि है, एकदमै अहिलेको लागि। अब त्यो गरेर मैले एकछिन यहाँ के देखाउन खोजिरहेको भने यसलाई पार्टिसनिङ गर्ने कुरो देखाउन खोजिरहेको थिएँ मैले तपाईँलाई भनेर। सुनिरहेको छु म्याम। सर यो L4 लाई ह्याड गरेर L3 सो गर्नु त, अनि यो पोजिटिभ तिर फर्केछ हैन, अनि नेगेटिभ तिर ल्याउनलाई यहाँ 360 को अगाडि माइनस हाल्नु पर्ने होला कि अर्कै के गर्ने? त्यो त तपाईँ खेल्नुहोस् अब त यसमा चाहिँ हैन। एकदम होइन, मैले त एकैछिन मैले त थुप्रो तरिकाले गर्छु होइन, मेरो तरिका भन्दा पनि तपाईँले यसलाई चाहिँ प्लस माइनस मिलाएर गर्ने त्यो ट्रायल एन्ड इररबाट गर्नुहोस् होइन। अब माइनस हाल्दा नि केही फरक परेको देख्नुभयो छैन नि? हैन सर, 360 को अगाडि यहाँ ब्र्याकेट भित्र 360 को अगाडि भयो त? हैन सर, 360 को अगाडि 360 मा एकछिन है, तपाईँको 360 कै अगाडि राख्छु ल, हालेर हुन्छ कि? भयो त? एउटा कुरो तपाईँले एउटा केयर गर्नुपर्ने कुरो 360 टर्न भयो त यो फेरि? भयो किन भएन? ए त्यो सो गरिरहेछ, भयो। अब दुईटैमा हाल्नु पर्ने कि एउटामा? एकैछिन है, पहिलो कुरा एकछिन है, ध्यान दिइरहनु। तपाईँले चाहिँ एकलाई बुझ्नुपर्ने कुरा अझै के छ भने मैले अघि नै तपाईँलाई एकछिन देखाउँदाखेरि तपाईँले त्यहाँ होइन भन्नुभयो, त्यहाँ तपाईँले रिजन भन्ने कुरो तपाईँले आफै बुझ्ने हो क्या। 360 को अगाडिपट्टि मैले माइनस लेख्नु र यसको बाहिर माइनस लेख्नुमा के भिन्नता छ भन्नुहोस् त? पुरा उही रहेछ, एउटै हो नि। कस माइनस फरक हो, फरक हो। -180 डिग्री आउने हो, यो चाहिँ उसको अगाडि पुरै होल माइनस। कसमा माइनस राख्नु प्लस राख्नु एउटै हो, नराख्नु। त्यही कुरो भन्न खोजेको। कस माइनस कुनै बेला फरक पार्छ कि पार्दैन त्यसबारे स्टडी गर्नुभयो भने पुग्यो यसमा। अब माइनस यहाँ चाहिँ तपाईँले यहाँ राखिने कुरो उही हो, पल्टियो हेर्नुहोस्, त्यही त साइनमा मात्रै हाले पल्ट उही हो। साइनमा जुन राख्दैन भित्र राख्दैन बाहिर राख्दैन एउटै हो। हो, यो कुराहरू चाहिँ हामीले चाहिँ केयर गरेर गरियो भने पुग्छ। एंगलसँग त्यसको
खोजे थिएँ ठिक छ भयो। अब मैले चाहिँ यसरी के गर्थेँ भनेपछि यसलाई REF सब्जेक्टलाई रिफ्लेक्ट गर्दिने। L3 तपाईको अघिको थियो त्यसलाई मैले y एक्सिस मा रिफ्लेक्ट गरिदिन्थे। गुड। हामीले कुरा सिक्यो नि त। यत्रो कमान्ड चाहिँदैन के मेरो केसमा म त्यहाँ त्यस्तै केस छ है, त्यहाँ PDF मै त्यस्तै केसहरु छन् जम्मै। रोटेट गराए नि भयो। त दुईटा कुरा सिक्यो नि त। एकदमै। अब यसरी तपाईले कन्सेप्ट विकास गर्नुपर्ने कुरा यहाँ भइसकेपछि एकछिन है, यो कोडहरु जम्मै नोट गर्दै गर्नुहोस् है, के का लागि के हो भन्ने कुरा एकदम तपाईलाई पछिल्ला धेरै टपिकमा हाई एनिमेसनको एकदमै सजिलो हुन्छ यो। अब यसमा मैले एउटा गराउन खोजेको कुरो चाहिँ के थियो भने यो चाहिँ हाइड गर्छु र L4 अन गर्छु मैले। ल सर यो डेफिनेसन भ्यू अलि पुरै देखिने गरी ठीक छ, डेफिनेसन भ्यू एकैछिन म राख्छु, पहिला मैले यसलाई काम गराउँछु है त। यो 6 हुँदाखेरि 12 वटा किन आइराछ नि यो? 2K भएको छ सर। एकदमै 2K भएको छ। ग्रेट। फर्ममा 2K भइरहेछ। अब यसमा मैले के गर्दै छु भने यो चाहिँ पार्टिसनिङ गर्दै छु अहिले नै। यो एउटा सर्कल हो हेर्नुस्, यसलाई म पार्टिसनिङ गर्दै छु। सर्कल नै ड्र गर्दिए भन्नुहुन्छ नि ड्र गरिदिन्छु सर्कल पनि। ल सर्कल सेन्टर भनेको B, रेडियस 3 युनिट हो, पहिला नै मलाई थाहा छ, आइसक्यो। पार्टिसनिङ गर्दै छु यसलाई। अब यसका लागि के गर्छु भने थुप्रो त अब एउटा डेमो मात्रै SEQ एक्सप्रेसन भेरिएबल स्टार्ट भ्यालु एन्ड इन भ्यालु। अब एक्सप्रेसनमा चाहिँ के लेख्नु पर्यो भने अब कि त यसलाई सेक्टर बनाउनु पर्यो हेर्नुस् हैन, टुक्रा बनाउनु पर्यो, कि यसलाई सेगमेन्टहरुले जोडिदिनु पर्यो। अब तपाईले यदि फ्र्याक्सन भन्ने टपिक पढाउँदै हुनुहुन्छ सेगमेन्टले जोडिदिए पुग्छ, यिनीहरु लाइनहरु मजाले काटेर जोडिदिए हुन्छ। तपाईले सर्कलको एरियाको कन्सेप्ट चाहिँ काम गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ के भन्छ सेक्टरहरुलाई चाहिँ टक्क च्यातेर अन्त लैजानु छ भने तपाईले यहाँ सेक्टर भन्ने कमान्ड टाइप गर्नु पर्यो। लिमिटको लागि पनि त सेगमेन्ट दिँदा हुन्छ हैन सर? के का लागि? लिमिटको लागि पनि सेगमेन्ट दिँदा पुग्छ एकदमै। सेगमेन्टले मात्र लाइनहरु जोड्दै पुग्यो क्या। ल मैले सेगमेन्टै जोडिदिन्छु है त। ल SEG सेक्टरको कुरो कमान्डमा त्यहाँ छँदैछ, मैले राखिदिएकै छु, यसैबाट हेर्न सक्नुभयो। SEG सेगमेन्ट पोइन्ट। अब एउटा पोइन्ट यसमा चाहिँ कसलाई जोड्ने हो त्यो भन्नुस् त? B र स्मल d। B र सर्कमफ्रेन्सका पोइन्टहरु। सर्कमफ्रेन्सका पोइन्ट स्मल d। L4 का पोइन्टहरु भन्नु। L4 मा आएका L4 को भयो हैन? हो, त्यसपछि B भन्ने पोइन्ट हो एउटा त। सेन्टर भयो, B सेन्टर। एउटा पोइन्ट हो सेन्टर भन्ने नि। अब एउटा पोइन्ट त्यो हो, अनि अर्को पोइन्ट चाहिँ सर्कमफ्रेन्सबाट लिने हो हामीले। पोइन्ट सोच्ने भनेको एउटाको लागि सोच्ने र मल्टिपलमा काम गर्ने। अब त्यहाँ L4 लेख्नु भयो भने हुँदैन, त्यहाँ त धेरै छ नि त्यसभित्र त। डी नै होला। एलिमेन्ट भन्नु पर्यो होला। के चाहिँ भन्नु पर्यो? एलिमेन्ट। एकदमै। त्यहाँबाट एउटा एलिमेन्टहरु लिने, एलिमेन्ट लिस्ट, पोजिसन अफ एलिमेन्ट। लिस्टको नाम चाहिँ L4। पोजिसन चाहिँ 1 2 3 4 भनेर जुन हाम्रो चाहिँ के छ भने I भन्ने एउटा बनाउनु पर्यो भेरिएबल, किनकि थाहा छैन त। अब I नै गर्ने यता पनि। स्टार्ट भ्यालु 0 बाट गर्ने कि 1 बाट गर्ने त्यो तपाईको इच्छा। मैले 1 बाट गरे। भ्यालु कति? इन्ट के 2k। एकदमै, किनकि यसमा 2k भन्ने कमान्ड प्रयोग गरिएको छ। अब 0 बाटै सुरु गरिदिनु भयो भने पनि फरक भने पर्दैन। ल टुक्रा भइसक्यो। अब यो कापीमा ड्र गरेको भए 3 घण्टामा पनि राम्रोसँग यसरी ड्र गर्न मिल्दैन थियो होला।
यहाँ पनि 1 घन्टा भइसक्यो सर। होइन 1 घन्टामा त धेरै कमान्डहरू भइसक्यो नि सर। यो पहिलो एटेम हो नि त। अब यसरी यो चाहिँ तपाईँले किन बनेको भन्ने कुरो रिजन देखिसक्नु भएको छ। प्रकारको कुरो त्यहाँ तपाईँको चाहिँ पिडिएफमा सबै कुरामा त्यसै छ। सर्कलको उसमा है सबै कुरा त्यसै छ। अब अस्ति हाम्रो सुजन सरले पनि लाइभ ट्रेनिङमा गराउनु भएको थियो सर्कलको एरिया चाहिँ, तर त्यहाँ प्रयोग गरिएको कन्सेप्ट भने हाम्रो यसमा भने छैन है। यहाँ छुट्टै हो। ओके, मैले आजको अब अर्को टपिकतिर प्रवेश गरेँ। कन्ट्रोल एन गरेर कतिचोटि एन गरिसकेँ मैले। सर त्यो एक्चुअली के रे डेफिनेसन भ्यू पुरा देखाइदिनु। डेफिनेसन भ्यू तपाईले सर भन्ने त्यो बुझिसक्यो भने थ्यांक यू सर। स्क्रिन सट गर्न सक्नु भयो? हजुर सर भयो सर। सेक्टर लिँदा चाहिँ कस्तो कमान्ड लिनुपर्ने सर? सेक्टर लिँदाखेरि कस्तो लिने? SEQ सिक्वेन्स SECTR सेक्टर सेक्टर कोनिक अनि तपाईको पोइन्ट पोइन्ट छ त्यहाँ हेर्नुस्। सेक्टर कोनिक पोइन्ट पोइन्ट। अब सेक्टर त हो तर केमा सेक्टर त लिने? सेक्टर लिन चाहियो नि त हामीलाई त। डी हो एकदमै। कोनिक भनेको सर्कलको डी भनेर। अब त्यहाँ सर्कमफ्रेन्सका दुईटा पोइन्ट दिनु पर्यो। सर्कमफ्रेन्सका दुईटा भएपछि बल्ल सर अब डी ले सेन्टर लिने हाल्छ, डी भन्नेबाट सेन्टर आइ नै हाल्छ। अब यो पोइन्ट पोइन्ट भनेको सर्कमफ्रेन्सका दुईवटा पोइन्ट भनेको। अब भन्नुस् त दुईवटा पोइन्ट कसरी आउला? यानी एलिमेन्ट लिने होला। एकदमै एलिमेन्ट लिने हो एकदमै है। ल अब एकदम सिरियस एलिमेन्ट L4 पोजिसन आई अर्को I+1 लिने अर्कोलाई। ग्रेट एकदमै ग्रेट ग्रेट। ल त्योभन्दा अर्को पोइन्टलाई चाहिँ एल आई भन्ने अघिल्लोमा थियो भने त्योभन्दा अर्को वाला पोइन्ट भनेको I+1 भन्ने हो या I-1 +1 -1 त्यसो गरे नि। अब +1 गर्ने चलन हुन्छ किनकि -1 गऱ्यो भने चाहिँ अब एउटा केस चाहिँ एउटा वाट देखाउँछ हैन। भेरिएबल I स्टार्ट भ्यालु 1 इन भ्यालु 2k ओके बनिसक्यो। ल अब यो तपाईको यो पार्टिसनिङ चाहिँ तपाईको के भएर हो? कलर भनेको पुरै यो चाहिँ एउटै हो यो चाहिँ। अब त्यसैले पुरै आउँछ पुरै जान्छ। कलर चाहिँ चेन्जेस त गर्न पाउनुहुन्छ तपाईले हैन आफ्नो इच्छा अनुसार। सेक्टरको कलर चाहिँ कसरी गर्छ? छुट्टा छुट्टै सेक्टर ड्रा गर्नुपर्छ त्यसरी त। यो माथि सेक्टर चाहिँ ल्याएर छुट्टा छुट्टै ड्रा गर्ने पर्ने हो। हैन छुट्टा छुट्टै भनेको त्यही कमान्ड चाहिँ बढी हुन्छन्। ए पर्छ भने चाहिँ एउटाको कलर राखेर देखाउँछ है। ल हेर्नुस् यहाँ SEC कोनिक डी एल एलिमेन्ट L4 आई हुँदैन यहाँ चाहिँ। अब 1 and 2 गर्नु पर्ने हो। सिंगल गरेर गर्नुपर्छ यहाँ। जतिवटा त्यतिवटा निकाल्नु पर्ने। त्यो चाहिँ के टाइम चाहिँ पुग्नु पर्यो सर? 25 पुग्नु पर्यो त सर। अब त्यो चाहिँ फेरि कन्ट्रोल पनि तपाईको फेरि अर्कोसँग गरेर गर्नुपर्छ। यो पनि उल्टो भएछ।
यो पनि उल्टो भएछ। त्यहाँ 2 उतापट्टि 1। केस पनि थाहा पाउनु भयो होला। कहिलेकाहीँ यसरी अगाडि पछाडि मिल्दैन भने एक्सचेन्ज गर्नुपर्छ। एक्सचेन्ज किन गर्नुपर्छ? काउन्टर क्लोकवाइज र क्लोकवाइजको कन्सेप्टको लागि चाहिँ एक्सचेन्ज गर्नुपर्छ। ल अब यतिसम्मको अर्को यो सेक्टरको पनि कमान्ड राखेर नोट गर्न सक्नुभयो। यो फाइल पठाइदिनु पर्छ र पर्दैन होला नि? किन चाहियो र यो सबै स्क्रिनशट हाल्ने आन्नु भयो होला। सर यो सेक्टरको अलि माथि युज गर्नु सर। अलि माथि गरिदिनु पर्ने सेक्टरको कमान्ड नै देखिए छैन। ल अहिले देखियो कि सर? अलिकति माथि सारियो? देखियो सर अहिले। तपाईले मोबाइल जुम गर्नु भएको छ? स्क्रिन जुम भएको छ है सर? नत्र देखिनु पर्ने हो। देखिएछ सर, देखिएछ। हैन अघि नै देखिनु पर्ने हो नि। अघि नै देखिनु पर्ने। अलिकति जुम भएर त्यही त मैले त्यहाँ देखिने गरी राखेँ। ल अबको नयाँ उसमा आयौँ हामी चाहिँ अर्को। अब कुनै यसरी बनाएको अब्जेक्ट छ, यो अब्जेक्ट बनाउन सिक्ने हो अब हामीले। a + b का होल स्क्वायर बनाऊ या चाहिँ टाइप पार्टिसन बनाऊ। यो कन्सेप्ट एउटैसँग जोडिन्छ। मल्टिप्लिकेसन टेबल सबै कुराहरू यसैसँग जोडिन्छन्। a + b को होल क्युब पनि यसैबाट हुन्छ सर? यो कन्सेप्ट भएपछि पुग्छ सर। a + b का होल क्युब पनि आउँछ। तपाईको चाहिँ a - b जे गर्न मन लाग्छ कन्सेप्ट चाहिँ पहिलो कुरो विकास गर्ने। a + b को त अस्तिकोबाट गरियो। a + b को होल स्क्वायर गरियो अनि a + b को होल क्युब त भएन सर। गर्न सकिएन? अब 3D तिर जानु पर्यो। ल ठीक छ, त्यो म गराउँछु त्यसपछि होल क्युब वाला। अहिले त हामीले फेरि पनि 2D त गर्नै पर्ने हुन्छ। हेर्नुस् सिधै 3D मा गयो भने त अन्यल परिन्छ हैन? सानो झ्यापझुप्पी अलिकति कमान्ड भयो भने अलिकति अगाडि बढ्न सकिन्छ। यो भनेको हाम्रो a + b का होल स्क्वायर जुन हामीले अघि देख्यौं त्यसको जस्तै केस हो। यो चाहिँ सेम त्यही केस हो। बीचमा प्लस माइनस मिलाउन बाँकी छ, छुट्टा छुट्टै केसहरु लगाउन बाँकी छ। अब भने मैले मल्टिप्लाई प्रकारको एउटा फ्र्याक्सन बनाउँदै छु। अल्जेब्रा टाइल भन्छ जसलाई। यो पनि यसैसँग जोडेर आएको सम्बन्ध। यसको सम्बन्ध भनेको एकले अर्कालाई जोडेर समातेर सबै पुरै जियोजेब्राले एउटा कब्जा गरेर राखेको छ भनौँ जम्मैलाई। यताको टपिक उता गएर ठोकिन्छ, उताको उता गएर ठोकिन्छ। कन्सेप्ट सबैले एकअर्कासँग सम्बन्ध राखेका छन् हैन? अब यसमा एउटा अल्जेब्रा टाइल बनाउँदा मैले चाहिँ त्यसलाई बनाउँछु यसलाई पनि, तर केही समयपछि केही अर्को क्लासमा आउँछ होला पालो। यदि होइन भने यसलाई भिडियोमा बिहानीको भिडियोमा हेर्न पनि सक्नुभयो। बिहानीको भिडियोमा छ यो चाहिँ। मैले अहिलेको उसमा भने अल्जेब्रा टाइलमा गएँ। अल्जेब्रा टाइल्स त्यसैलाई टाइल्स भन्नुभयो। अल्जेब्रा टाइल्स भनेको सर। कक्षामा पढाइन्छ नि यसको यो ज्यामितीय चित्र पनि बनाएर हेराउ भनेर खण्डीकरण गरेर यसमा काम लाग्छ।
मेन मात्र सरले उता घरको छतको टाइल बुझ्नु भयो होला कि रमाइलो लाग्यो निद्रा भगाउने काम भयो ल राम्रो गर्नु मिन सर धन्यवाद छ होइन होइन भाइ ए प्लस बी होल स्क्वायर भन्ने हुनुहुन्थ्यो भने त त्यो पनि टाइलिङ जति बनाउने हो भनेर हेर्दा नि कलर टाइलकै जस्तो छ मिन्सरको प्रश्न मिटर छ के एकदमै ठिक छ। अब बाँकी कुरो अगाडि बढाउँला। मैले एकछिन यहाँ चाहिँ फाइलको कमान्ड हान्न सुरु गरिसकेँ है। अब यसमा सबैभन्दा पहिलो कुरो त अल्जेब्रा टाइल्स भन्ने बित्तिकै सबभन्दा पहिलो कुरो कस्तो फिगर बन्छ के का लागि बन्दैछ भन्ने कुरो एकछिन मैले यहाँ चाहिँ एउटा जुमबाट एनोटेट गर्दैछु। लगभग अलिकति बुझ्नु भयो होला। यहाँ चाहिँ एक्स स्क्वायर एउटा छ, अर्को 2x छ, अर्को 3x छ, अर्को 6x 6 मात्रै छ। भनेपछि यो एक्स भन्ने कुरो कति युनिटको छ भन्ने कुरो चाहिँ एक्स स्क्वायर लेखिएको रहेछ। त्यो चाहिँ स्क्वायर बनाउन चाहिँ छुटेको रहेछ है। यसको लागि यसलाई मैले स्क्वायर बनाउनु पर्ने रेक्टेङ्गल फर्मेसन भएछ हो। अब हो यो फर्मेसनले बनायो भने यदि a प्लस के अरे x प्लस 3 टाइम्स x प्लस 2 होला भन्ने हो क्या त्यो चाहिँ। मेजर कुरो चाहिँ यहाँ छ यसको। अब टाइल्स भनेपछि सानसाना टुक्राहरू बन्नुपर्छ। यहाँ 6 लेखिएको छ भने 6 वटा 6 वटा बन्नु पर्यो। 6 वटा चाहिँ युनिट स्क्वायर बन्नु पर्यो त्यहाँ। यदि तपाईको यहाँ चाहिँ 4 आयो भने त्यो 4 अनुसार यो एडजस्ट अटोमेटिक एडजस्ट हुनु पर्यो। ओके, अब यस केसमा पनि के कुरो छ अझै भन्यो भने यो एक्स स्क्वायर 2x 3x का कुराहरुमा पनि सबैभन्दा पहिलो कुरो त हामीले जुन बनाउने मेटेरियल जुन छ एनिमेसन कति कुन लेभलको बनाउने भन्ने भर पर्छ। कति कुन लेभल कस्तो प्रकारको बनाउने होइन। नर्मली एउटा फाइल बनाउने फ्याक्ट बारे 2-4 वटा घुमाइदिए हुन्छ भने एउटा प्रकारको फाइल बन्छ। हेभी बनाउने भने अब कुन प्रकारको भने मैले सुरुमै भने जस्तो अब सर्कलकै एरियाको कुरो गर्नुहुन्छ भने पनि एउटा बेसिक लेभलको सर्कल भयो भने एउटा हेभी लेभलको सर्कलको एरियाको कुरो छ त्यहाँ। त्यसपछि त्यहाँ कमान्ड पनि अब विभिन्न तरिकाले छन्। अब तपाईँ हामीले देखेका होला सर्कलको एरिया भनेको एउटा स्क्वायर के अरे रेक्टेङ्गलसँग फर्मेसन गरेर बनाइन्छ भन्ने कुरो हामीले सबभन्दा बढी प्रयोग गरेको पाइन्छ। सबैभन्दा बढी त्यो भन्दा अरु विकल्प के छ त्यसको के सुन्नु भएको छ? राइट एंगल ट्रायंगल बनाएर भने ट्रायंगल कसरी बनाउनु पर्छ सर सर्कललाई चाहिँ? सर सर्कललाई ट्रायंगल बनाउँदाखेरि त्यसको एउटा साइड बेसलाई सर्कलको रेडियस जस्तै बनाउनु पर्छ अनि बाँकीबाट डायमिटर। हेलो भन्नुस् त जस्तै कि राइट एंगल ट्रायंगल बनाउँदाखेरि त्यसको बेस एउटा राइट एंगल ट्रायंगलको बेस चाहिँ सर्कलको रेडियससँग इक्वल हुनु पर्यो अनि त्यसपछि बाँकी बचेको भागसँग हाइपोटेनियस र अर्को परपेन्डिकुलर। राइट एंगल ट्रायंगल भन्नुभयो हैन? हजुर। त्यसलाई अझै छुट्टै तरिकाले अझै स्पष्ट पार्नुस् न, अझै झन् राम्रो पो हुन्थ्यो कि। सर्कलको सेन्टरबाट त्यो सर्कमफरेन्ससम्म च्यात्ने अनि च्यातेर बिसाउँदाखेरि हुन्छ कि। डायमिटर त एकदमै कुरो गर्दै हुनु आजकल एकछिन कुरो गर्दै हुनुहुन्छ हैन? डायमिटरबाट थ्रो भएको सर्कल सर्कमफरेन्समा 90 डिग्री हुन्छ। अनि रियल लाइफमा चाहिँ कसरी बनाउनुहुन्छ?
कागजमा त त्यस्तो हुन्छ रियल लाइफमा जस्तै अस्ति हाम्रो हाम्रो एचएन सरले भन्नुभएको थियो नि, विभिन्न साना साना सर्कल बनाउँदै बनाउँदै धेरैको त्यसमा एट्याच गरेर राख्ने, अनि काट्दाखेरि त्यसलाई ओछ्याउँदाखेरि त्यहाँ ठ्याक्कै ट्रायङ्गल बन्छ भन्नुभएको। एकदमै हो, कुरो कानी त्यही हो होइन। धेरै सर्कलहरू चाहिँ हाम्रो एउटा रबरको जस्तो बनाएर बनाउनु पर्छ होइन, पातलो भएर त्यसलाई खप्ट्याएर सर्कल बन्छ, त्यसले एउटा एरियाको सर्कलको टेसेलेसनबाट बन्ने रहेछ, सर्कलको टेसेलेसनबाट एकदमै। एउटा कतापट्टि फाइल बनाएको थिएँ अघि, त्यो रिमुभ गरिसकेको छ क्या हो, हेरौँला। हो, अब त्यही कुरा तपाईँ लागु हुन्छ त्यो कन्सेप्ट भन्ने कुरो। अब कुन तरिकाको मैले सुरु भने मैले एकदम अहिले जेनरल फाइल बनाउँदैछु, एकछिन हेरौँ है त। अब सबभन्दा पहिलो एक्स स्क्वायर बनाउनु पर्यो। एक्स स्क्वायरको लागि एउटा स्क्वायर बनाउनु पर्यो। स्क्वायरको लागि कुनै एउटा नर्मली जुनसुकै एउटा बक्स लिइदिने हुन्छ। होइन म त लेन्थ कन्ट्रोल गर्न चाहन्छु भन्नुभयो भने त्यो पनि हुन्छ, तर एक्स हो त्यो चाहिँ भनेपछि किन कन्ट्रोल गर्नु पर्यो र, त्यो त एक्स हो नि। हो, एउटा पोलिगन लिइदिन्छु, रेगुलर पोलिगन, दुईवटा पोइन्ट समातेर। एउटा पोइन्ट यो, एउटा अर्को जहाँसुकै गरे नि हुन्छ, केही फरक परेन। त्यसमा चाहिँ मजाले पारेर एउटा स्क्वायर ड्र गर्ने। अब एउटा पोलिगन ड्र भयो, मैले यसलाई यो ट्र्यास क्लियर पार्दैछु। यो चाहिँ एक्स युनिट हो है। अब एक्स युनिट हो। अब 3 युनिट 2 युनिट कतातिर थप्ने त्यो भने हामीले स्लाइडरबाट कन्ट्रोल गर्छौँ। त्यो भने हामीले स्लाइडरबाट कन्ट्रोल गर्छौँ। अहिलेलाई पोजिटिभतिर मात्रै काम भइरहेको छ र प्रायः जसो एरियाका कुराहरू गरिरहँदा, प्रेजेन्टेसनका कुरा गर्दा पोजिटिभ कुरालाई मात्र बढी फोकस गर्ने गरिन्छ। त्यसैले मैले यहाँ 0 देखि 0 भनौँ कि 1 देखि भनौँ, अब जति राख्ने भयो 0 देखि नै भनौँ न। 0 देखि 5 6 7 8 7 भनौँ, 1 इन्क्रिमेन्ट 1 र ओके। इन्क्रिमेन्ट 1 चाहिँ किनभने चाहिँ हाम्रो के भन्छ बक्सहरू युनिट स्क्वायर बनाउनु पर्छ, त्यसैले 1 नभए त त्यहाँ 0.1 राख्ने केही फरक पर्दैन। अनि एउटा चाहिँ अर्को साइडको लागि गर्नु पर्यो। अब एउटा त x + a भयो भने अर्को x + b गर्नु पर्यो। अब यसमा पनि तपाईँको के गर्नु पर्यो, एउटा मिनिमम 0बाटै गर्दा नि भयो। 0बाट गर्दाखेरि अलिकति नरमाइलो जस्तो लाग्छ मलाई, त्यसैले 1बाट गरेँ। हेर्न सक्नुभयो तपाईँले, दुईटै बराबर गरेको जस्तो लाग्यो है। म्याक्सिमम 7 छ यसमा पनि, यसमा पनि म्याक्सिमम 7 छ। अनि यो ग्रिडहरू चाहिँदैन हामीलाई, ग्राफिक्स पनि चाहिँदैन, मतलब यो के भन्छ एक्सिस र ग्रिड केही पनि चाहिँदैन। अब यसमा एउटा समस्या देख्नु भएको होला। यसलाई मुभमेन्ट गर्दाखेरि चाहिँ यो ए भन्ने ओरिजिनमा खप्टिएको कारणले यसलाई मुभ गराउन सकिएको छैन। अन्त भएको भए यो मुभ गराउन सकिन्थ्यो। अब तपाईँकोमा कहाँ छ होइन, त्यो केही फरक परेन। त्यसमा चाहिँ थिङ्किङ पहिल्यैदेखि नै गर्नु होला। यो ए भन्ने पोइन्टलाई ओरिजिनबाट बाहिर भएको भए यसले काम गर्थ्यो। अहिले मैले यतिकैमा अगाडि बढाएँ। अब यसमा मैले युनिट थप्ने कुरो अघि नै गरेँ, त्यसैले कति युनिट थप्ने भन्ने कुरो म क्लियर पारेँ। फेरि पनि ए युनिट थप्दैछु, ए युनिट थप्दैछु र पहिलो फेज फर्स्ट फेज हो। सोचाइ अलिकति जटिल होला, तर दुईटा कमान्डमा सकाउँछु। जम्मा दुईवटा, एउटा मैले गर्छु, एउटा तपाईँले गर्नुहुन्छ। दुईटा के कमान्डमा सकिन्छ। त्यसो भयो भने अब एकछिन मैले जुम एनोटेसन फेरि दिएँ। गर्नु त लिएको जस्तो लाग्छ। ल
यो कुरो जुन छ यो हाम्रो बक्स बनेको छ यो यतापट्टि हाम्रो अहिलेलाई यतापट्टिको कन्ट्रोल भने बी ले गर्ने छ भनौं जुन यतापट्टिको यो जुन साइड छ त्यो भनेको बी लेन्थ हो यो बी भनेको एउटा नम्बर होला जतिसुकै होस् अहिलेलाई बी भनेर बुझौं बी हो भनेपछि यो पहिलो यो बी भन्ने जुन क्यापिटल बी भन्ने पोइन्ट बाट यो कति युनिट टाढा छ अर्को पोइन्ट त्यो फाइन्ड आउट गर्नु पर्यो कति युनिट टाढा छ भनेपछि कति युनिट सम्मको त्यहाँ नयाँ चाहिँ के भन्छ रेक्टेंगलहरु फर्मेसन हुनेछन् अनि यो सी भन्ने पोइन्ट बाट जुन यो माथितिर अर्को यो पोइन्ट देख्नु भएको होला यो पोइन्ट कति युनिट माथि छ भन्ने कुरा थाहा हुनु पर्यो हामीलाई ओके डन यति थाहा भएपछि पुग्यो हामीलाई मैले कमान्ड सुरु गर्छु सबभन्दा पहिला कुरा त यो टुक्रा यसरी बन्ने हुने यहाँ चाहिँ ल इनपुटमा गएर कमान्ड टाइप गर्दैछु मैले यहाँ चाहिँ गर्नु पर्यो सिक्वेन्स SEQUENC सिक्वेन्स सिक्वेन्समा एक्सप्रेसन भेरिएबल स्टार्ट भ्यालु एन्ड भ्यालु भेरिएबल त आयो हो स्टार्ट भ्यालु पनि हाम्रो 0 राख्दा नि भयो है 0 राखे एन्ड भ्यालु भन्ने अब बी यतापट्टि रन भनेको कारणले बी राख्नु पर्यो बी किनभने त्यहाँ बी को उसमा चाहिँ मुभमेन्ट हुने हो अब यो एक्सप्रेसन चाहिँ के हुने भन्ने कुरो त्यहाँ मुख्य कुरो एक्सप्रेसनमा आयो AB प्लस सेगमेन्टहरु हुने नि त सेगमेन्ट त्यसैले सेगमेन्ट भन्ने कमान्ड राख्नु पर्यो SEG सेगमेन्ट पोइन्ट एउटा पोइन्ट त हाम्रो बी हो हेर्नुस् एउटा पोइन्ट चाहिँ बी बाट मुभ हुने हो अर्को पोइन्ट भने कति हो त स्मल बी अनि स्मल बी त तपाईको त लेन्थ हो कति युनिट अगाडि बढ्ने भन्ने कुरो एउटा बी पोइन्ट र अर्को भनेपछि म एउटा एकैछिन है आई नै होला सर अर्को पोइन्ट चाहिँ तपाईको यो मैले रेड के रे ब्लू कलरको एरो लगाए त्यो प्लस बी ई प्लस आई हुने स्मल बी प्लस आई x length of b plus 1 x length of b plus slider plus 1 plus I x a plus b एकैछिन x भ्यालु अफ b भन्ने सरले सच्याउनु भयो भने बेटर हुन्छ हजुर x अनि सानो कोष्टकमा ठुलो ए अनि प्लस सानो b भएन सर भएन plus 1 गर्नुपर्छ होला त्यसमा 1 युनिट हो नि त x ठुलो कोष्टमा b plus 1 हो एकैछिन सर पहिलो कुरो यसरी बुझौं जुन मैले यहाँ ब्लू कलरको बक्स लगाएको छु त्यो पोइन्टले रिप्रेजेन्टेटिभ नम्बर के जनाउँछ त्यसको कोअर्डिनेट के हो त्यो पहिला त्यो चाहिँ फर्स्ट त्यो भन्नु पर्यो आई को कुरो त त्यसपछि आउँछ बी को कुरो चाहिँ जुन छ त्यसै डाइनामिक हुने कुरो पछि आउँछ फर्स्ट कुरो चाहिँ त्यही पोइन्टको कुरो आउँछ b x value of b and c plus b yes plus I x value of b plus एकदमै धेरै राम्रो कुरा x value of b कस्तो कहाँ छ मौसी अनि y value of c plus कति x value of b comma y value of c plus I y value of मिलाउनुस् एकदमै राम्रो छ y value of b नै भयो y value of c भने नि b भने नि अब त्यो फरक परेन y value of c प्लस कति त प्लस b होला के स्मल b स्मल b ले अलिकति सरले ट्राई त गर्नुभयो तर भएन है सर अलि घुमाउरो सोच्नुस् त पुगिराको छ एकदम नियर अबाउट हुनुहुन्छ ल आई गर्दा हुन्छ कि आई त अहिले नल्याउनु सर आई को कुरो त अझै सोच्नु बाँकी नै छ अझै पहिलो कुरो त्यो पोइन्ट नै बनेको छैन जुन मैले ब्लू कलरको पोइन्ट भनेको छु त्यो ब्लू कलरको त्यहाँ चाहिँ जुन अब बक्स त्यहाँ पोइन्ट पुगेकै छैन x भेरिएबल y एकदमै ग्रेट आइडिया स्मल के भनिरहेको छु मैले ए बी भन्दै हुनुहुन्थ्यो एकजना सरले अहिले ए आएछ एकदम ग्रेट ल ए हो सर प्लस ए किनभने हाम्रो यो माथिको युनिट त ए लेन्थले मुभमेन्ट हुने हो नि त यतापट्टि बी लेन्थले मुभमेन्ट हुने हो
माथि एले हुने हो। बस यति भएपछि अब बल्ल यसमा थप्ने कुरा आउँछ। अब यही कुरो चाहिँ अर्कोमा पनि गर्ने, प्लस प्लस भन्ने कुरो बाहिर हो है, फेरि भित्र जाला फेरि प्लस I, 0 डन। अब यही कुरोलाई तपाईले जति पनि मोडिफाई गर्न सक्नुहुन्छ है। अब मैले भन्दाखेरि कसरी भन्थे भने यो जुन पछिल्लो पोइन्ट छ नि, जुन हामीले यो नीलो बक्स लगाएको पोइन्ट छ, त्यसलाई कसरी भन्थे भने सिधा पहिलो कुरो केसमा फर्स्ट फेजमा भनेको x भ्यालु अफ b नै भनिने भयो त्यो चाहिँ। अनि कमा गरेर जुन c भ्यालु भन्नुभयो नि, c पोइन्ट राख्नु भयो नि, x भ्यालु अफ c भन्नुभयो नि, त्यो भनेको चाहिँ हाम्रो जुन यो चाहिँ स्क्वायर हो नि, जुन बनेको छ जो पोली 1 भनेर चाहिँ त्यसको साइडको लेन्थ हो, त्यसको चाहिँ x एक्सिसबाट हाइट हो, त्यो चाहिँ बराबर हुन्छ चारैतिर भनेपछि याफ लेखिदिन्थे म, याफ प्लस a भनेपछि त्यहाँ याफ युनिट प्लस a भनेपछि त्यो मुभमेन्ट हुँदाखेरि याफ बढ्ने बित्तिकै त्यो x भ्यालु अफ c पनि बढी नै हाल्थ्यो। अनि अगाडिपट्टि जुन x भ्यालु अफ b भन्ने छ त्यसलाई पनि याफ लेखिदिए पुग्थ्यो, याफ कमा याफ प्लस a गरिदिए भने पुग्थ्यो। डिस्टेन्स नम्बर जोडेर बनाएको। अनि I, 0 जुन छ, I, 0 दुईटैमा त्यो त कमन नै भयो, इन्टर गर्दै हुन्छ। अब चाहिँ त्यसलाई C7 मात्रै राखेर अनि माथिको भागमा फेरि अर्को थप्यो हुँदो रहेछ, 3टा कमान्ड बनाउने हो। 3टा कमान्ड बनाउने हो भने त्यो हुन्छ एकदमै। C7 त्योभन्दा माथि अर्को तेस्रो थप्ने हो भने हुन्छ। हो त्यही भने मैले चाहिँ अब दुईटामा सकाउने भने सुरुमै भनेको थिएँ नि त, अलिकति जटिल सोच्नु पर्ला। सही हो, सही सर। SEQ अब त्यो सकिन्छ एकैछिन। अब मैले 3टामा अब गरिरहँदा पनि तपाईले त्यहाँ एउटा अर्को कन्सेप्ट लगाउनु पर्छ। फेरि त्यहाँ कन्सेप्ट लगाउनु पर्छ भने यतातिर तपाईले जसरी अहिले गर्नुभयो सेगमेन्ट लाउनु भयो, अनि अर्को साइडमा पनि सेगमेन्ट लगाउनुहुन्छ। तर त्यहाँ तपाईले सेगमेन्ट लगाउने कि के लगाउने त नि भन्नुस् त? तीबाट ख्याल गर्न पर्ने त त्यो यो एरियामा के गर्नुहुन्थ्यो त्यो भन्नुस् पहिला। अब त्यसमा त स्मल ब्लक ल्याउनु पर्यो, स्क्वायर बन्ने हो यसमा त, स्क्वायर बक्स ल्याउनु, सानो सानो युनिट स्क्वायरहरु बन्ने हुन हैन त्यो त। भने तपाईले त्यहाँ कुन चाहिँ सिक्वेन्सको कमान्ड लगाउनु पर्छ, सिक्वेन्स त लगाउन पाउनु भयो, तर कुन भन्ने कुरो पनि स्पष्ट जानकारी हुनु पर्यो। त्यो पनि सेगमेन्टै लाउनु पर्छ होला सर। सेगमेन्ट लगाउनुहुन्छ भने एउटा हैन दुई पटक कमान्ड लगाउनु पर्छ। किनकि एकचोटि भर्टिकल हाल्नु पर्यो, एकचोटि हर्जेन्टल हाल्नु पर्यो फेरि पनि। त्यतिका लागि दुईटै कभर गर्न पर्यो नि सर। फेरि त्यो चाहिँ के लाउने हो? भर्टिकल त यसैले काम गरेन र सर, अघि हाल्नु लाकेले हैन। अहिलेकोमा त मैले लङ त्यहीसम्म जोडेको छु र काम गर्दैछ। यदि मैले सी सम्म मात्रै रोकेर काम गरेको भए भन्न खोजेको, त्यहाँ प्रयोग गरेर एकै पटक त्यो त्यहाँनिर जुन मेरो रेड एन्ड ब्लू बक्स छ भनेको कभर गर्न मिल्थ्यो भन्न खोजेको। त्यहाँ चाहिँ सिक्वेन्स त सिक्वेन्स नै हो, तर त्यहाँ पोलिगन कमान्ड लाग्थ्यो सर। हो, गुड गुड गुड। स्क्वायर फर्मेसन अनुसार पोलिगन कमान्ड हुन्थ्यो। म पोलिगन एकछिन पछि गराउँदैछु। पोलिगन कसबाट गराउँदैछु भने मेरो एउटा सिक्वेन्स अर्कोमा छ पोलिगन कमान्डको, म त्यसबाट गराउँदैछु। ओके, अहिलेलाई भने त्यो कमान्ड पुरा गर्न सकिन्छ है। यसमा अब यसमा चाहिँ हामीले पोइन्ट भनेको कुन राख्नु पर्यो त्यो चाहिँ क्लियर पारौँ त पहिला। कुन कुन पोइन्ट हो नि त्यो। अब लेन्थका कुरा मैले अलिकति कसरी गर्छु भन्ने कुरो भनेको छु। अब मैले यहाँ लभ सिम्बल राखेकोमा चाहिँ कुन पोइन्ट हुन्छ? यहाँ यो लभ सिम्बल छ। यो लभ सिम्बलमा के हुन्छ? C+B हुन्छ। यहाँ चाहिँ हाम्रो SEG नै हुन्छ है। सेगमेन्ट पहिला सेगमेन्ट एउटा पोइन्ट चाहिँ के हो? डी हो नि, एउटा पोइन्ट त हैन, नो डाउट।
हो अर्को पोइन्ट चाहिँ के हुन्छ एउटा पोइन्ट सी प्लस बी सी मात्र भन्दा त पुग्दैन नि सर के सी भन्नु खोज्नु भएको कि स्पष्ट भन्नु y value of c and x value of c x हो सबभन्दा पहिलो कुरो x भ्याल्यु अफ c प्लस b कमा b किनभने राइटबाट त बी लिएर आउनुहुन्छ हैन पहिलो त त्यो पोइन्ट अझै पनि भएको छैन त्यो पोइन्ट पहिला कम्प्लिट गरौँ y भ्यालु हो अब y भ्यालु चाहिएन यो त x भ्यालु y भ्यालु अफ चाहियो अनि y भ्यालु अफ e y भ्यालु अफ c भए पनि हुन्छ c भन्ने नि हुन्छ d भन्ने नि हुन्छ हाइट त उतिकै हो नि जस्तो y भ्यालु भने त c र d एउटै ओके अब चाहिँ भेरिएबलमा i स्टार्ट भ्यालु 0 इन्ड भ्यालु भनेको तपाईको कति त सर ए चाहिँ के जनाउने हो सर यहाँ सर ए जनाउँछ एकदमै हजुर हजुर भन्नु सर मलाई एउटा कुरा बुझाइदिनु फरक छुट्याइदिनु ल यो x भ्यालु अफ b भन्नु र x भ्यालु अफ c भन्नुमा अलिकति बुझाइदिनुस् त एउटै हो सर x भ्यालु अफ b भन्नु र x भ्यालु अफ c वी x युनिट यो त लेन्थ अफ द समथिङ एलोङ x एक्सिस हैन यो जुन पोइन्ट b छ नि त्यो b पोइन्टले b पोइन्टमा x, y हुन्छ भने त्यस पोइन्टमा रहेको x भ्यालु र c पोइन्टमा रहेको x भ्यालु त उही हो नि त एउटै हो त्यही त्यहाँ त्यो राख्दा पनि भयो हैन एकदमै त्यो x भ्यालु अफ c को ठाउँमा x भ्यालु अफ b लेख्दा नि हुन्छ हो त्यही मैले कन्फ्युज त्यो राख्दा पनि हुनु पर्यो किन माथि भयो भने ए होइन नि जुनसुकै राख्दा नि हुन्छ त्यहाँ त्यो पोइन्ट रिप्रेजेन्टेटिभ नम्बर बन्नु पर्छ जुनसुकै राख्ने हुन्छ गर्दा नि भयो नि मैले जुन यहाँ c को कुरा गरे नि c राख्ने हुन्छ भने नि कुरो त्यही एउटै भयो त्यही लेख्नु पर्छ भन्ने छैन हाइट पुर्याउने हो त्यहाँसम्म जसरी पुर्याउने हुन्छ अब यसमा c को ठाउँमा b लेख्न सक्नुभयो एकदमै त्यो नो डाउट है त्यसमा केही फरक परेन एउटै कुरो भने यसको x भ्यालु भन्नु र यसको x भ्यालु उही हो यो अलिकति यो y बढी भएर माथि गएको मात्रै हो अब यसमा अब थप्नु पर्ने कुरा भनेको प्लस गरेर थपौँ दुईटैमा अब कति गरी थप्नुपर्छ प्लस 0, i गर्ने कि i, 0 गर्ने 0i गर्नु पर्यो 0, i गर्नु पर्यो अर्कोमा पनि त्यही गर्ने हो भित्र जाला कि ल इन्टर गरिदिँदा हुन्छ होला ओके यसपछि यति गरिसकेपछि हामीले अब यो चाहिँ यो कर्नरमा एउटा सेगमेन्ट यतापट्टि राखिदिनु पर्यो यो पुरा गर्नु पर्यो यता यो अर्को सेगमेन्ट पुरा गरिदिनु पर्यो अब पहिला पोइन्ट ल्याएर सेगमेन्ट पुरा गर्छु भन्नुभयो भने त्यो पनि ठिक छ होइन अब पोइन्ट किन ल्याउने सिधै सेगमेन्ट ड्रा गर्छु भन्नुभयो भने ठिक छ अब मैले चाहिँ मेरो कन्सेप्टमा चाहिँ म सिधै सेगमेन्ट ड्रा गर्न चाहेको छु त्यसैले म SEG सेगमेन्ट SEG लेखेको के भएछ सेगमेन्ट पोइन्ट D देखि ल भन्नु सर माथिल्लो पोइन्टको भ्यालु कति छ D प्लस भन्ने कि x भ्यालु अफ d y भ्यालु अफ d प्लस a D प्लस y भ्यालु अफ d 0, a गरिदिँदा हुन्छ हैन त त्यो पनि हुन्छ तर कुरो के हो भने चाहिँ यहाँ D लेख्नु भयो नि यसरी D लेख्दा कहिलेकाहीँ यदि समस्या पर्न सक्छ यदि फाइल मुभमेन्ट हुन्छ भने
मुभमेन्ट मतलब त्यसलाई चाहिँ रोटेसन रिफ्लेक्सनका कुरा जस्तै घुम्ने प्रकारको छ भने डिस्टर्बेन्स हुन सक्छ, तर अहिलेलाई यो भने त्यो डिस्टर्बेन्स हुने छैन, त्यसैले मैले त्यही राखिदिएँ। किनकि डीमा पनि त 0 नै छ नि त, 0, कति हो याप युनिट हो। अर्को साइडतिर पनि पुरा गरौँ। एससीजी सेगमेन्ट पोइन्ट एउटा बी भइहाल्यो। अर्को B plus I,0 कति सर? I0 आई होइन सर, बी कमा 0 भन्नु न। आई को कुरो कति बेला आउँछ भनेपछि सर यसमा चाहिँ सिक्वेन्स भएको बेला मात्रै, अरू बेला होइन। अब घटाउन बढाउन पाइन्छ। यदि हामीले यो पोइन्ट जुन मैले यो इमेजिन गरेको पोइन्ट छ, यो चाहिँ जुन यहाँ एक्जिस्टेन्ट नभएको पोइन्ट, यदि त्यसलाई ड्र गरेर गरेको भए पनि हुन्थ्यो, तर यदि त्यो चाहिँ हामीले इन्क्लुड नगरेको भए अहिले यहाँ पोलिगनको कमान्ड टाइप गरेर यहाँ चाहिँ युनिट स्क्वायरहरू ड्र गर्नुपर्ने थियो, त्यसै बल्ल फाइल बन्थ्यो। नत्र यतापट्टि यो सानसाना यिनीहरू चाहिँ 3x 2x का कुराहरू 4x का कुराहरू बन्थे, बाँकी रहन्थेन। अब यो पोली 1 जुन छ यसलाई चाहिँ हामी सो लेभल गरेर हाइड गरिदिउँ। यो सकिएको छ। यी चारवटै पोइन्टहरू मध्ये यो डी पोइन्टलाई हाइड गरिदिनुस्, यसको काम छैन। पोइन्टको पनि काम छैन, हाइड गरिदिनुस्। ए पोइन्टको र यो बी भन्ने छ, यसलाई चाहिँ के गर्नुस् भनेपछि हाइड नगरेर यसको आकार एकदमै सानो बनाउनुस्, अलिकति देखिने होस्, अलिकति गएपछि पुग्छ। यसलाई भने सो लेभल गरिदिनुस्। पोइन्ट चाहिन्छ तर त्यो चाहिँ के गरिदिनु पर्यो तपाईले, लेभल भने हटाइदिनु पर्छ। अनि यो सेगमेन्टहरु नि, सेगमेन्टहरुका लेभल पनि चाहिदैन, हाइड गरिदिनुस्। सेगमेन्टको अर्को सेगमेन्टको लेभल पनि चाहिदैन, हाइड गरिदिनुस्। अल्जेब्रा खाली गर्नुभयो भने अब भने एकदम स्पष्ट प्रकारको एउटा टाइल तयार भएको छ। अब टाइल त भयो, तर टाइलमा स्पष्टीकरण भएन। स्पष्टीकरण राख्नुपर्ने आवश्यकता छ अब, किनभने के एक्स हो, कता 3 छ, त्यो कुराहरु क्लियर पार्नु पर्यो। अब मैले साँच्चीकै यसो कुरो गरिरहँदाखेरि धेरै सरलाई चाहिँ यो कमान्डको बारेमा अहिले पनि कन्फ्युजन नै छ जस्तो लाग्यो। यो कन्सेप्ट विकास गर्दै जाँदै अभ्यास गर्नुभयो भने चाहिँ केही न केही त हुन्छ होला। यो पोइन्ट फर्मेसन भएको कुरो चाहिँ बुझ्नुभयो भने पुग्यो होला। मैले एउटा अर्को छुट्टै तरिकाले राख्दैछु। एकछिन फेरि म अल्जेब्रा भ्यू भन्दा यसको चाहिँ ग्रिड अन गर्दैछु। ग्रिड अन भयो, एक्सेस पनि अन भयो। परेन ग्रिड, यो एक्सेस छैन, ग्रिड अन भए पुग्छ। एकछिन यता हेरौँ त। यो जुन फाइल बनेको छ यसले यो चाहिँ एक्स युनिट कभर गरेको छ भन्ने कुरो चाहिँ एउटा देखाउनका लागि एउटा हामीलाई एउटा सेगमेन्ट चाहिन्छ। अहिले ड्र नगर्नुस्, मैले एउटा डेमो गराउँदै छु। यहाँदेखि यहाँसम्म हाम्रो के हो, एक्स हो। यतापट्टि पनि एक्स हो। +1+1+1+1 अनि यो भन्दा अलिकति परबाट रहेको यो चाहिँ अर्को वाला चाहिँ युनिट भनेको 3 युनिट हो। +1+1+1 गर्दा नि हुन्छ, एकदम ग्रेट। यो पनि यतापट्टि त्यो भयो। अब यतापट्टि जुन यो चाहिँ बनेको छ यसको चाहिँ छुट्टै कलरिङ गर्न चाहनु भयो भने तपाईले त्यो अब फेरि पोइन्ट फर्मेसनको कन्सेप्ट चाहिन्छ। यहाँ चाहिँ मैले एकछिन यहाँ पोइन्ट फर्मेसन अनुसार यसको कलरिङ चाहिँ छुट्टै दिने प्रयास गरिदिन्छु, हेर्नु होला। अनि त्यसमा चाहिँ सिंगल सिंगल युनिटहरु हुन्छन् भन्ने कुरो भयो। अब होइन भने एउटा अर्को फाइल बनाउँदाखेरि अर्को कन्सेप्ट दिँदैछु, त्यसमा हेर्नु होला है त। ल
अब म बढीमा 15 मिनेट अझै लिन्छु। यो के छ यसमा मैले यो 100 युनिट भनेर लेखिदिनु पर्छ, लेख्नुपर्छ र सकिन्छ? एउटा लेखिदिनु भएन हुन्थ्यो अरू त। एउटा गरिदिन्छु मैले, त्यो पनि डाइनामिक। त्यसैले मैले यो पोइन्ट, यो मैले लिने सेगमेन्ट नै होइन यस्तो चाहिँ, यो डिलिट गर्छु म। मैले यसरी एउटा डेमो मात्रै कसरी गर्नुपर्छ भन्ने कुरो, र बाँकी पनि डिलिट नै गर्छु। यो लेख्न सकिन्छ। तर यहाँ मेरो लिने सेगमेन्ट कस्तो हुन्छ भने, यदि यो तपाईको फाइल मुभमेन्ट भयो भने सँगसँगै चलायमान हुनुपर्छ, किनकि यो पोइन्ट चाहिँ तपाईको चल्दैन नि। यो बी मैले चलाए भने त्यो चल्छ र भने ए र डी पोइन्टसँग कनेक्ट गरेर लिनु पर्यो। हो, एकदम ग्रेट। अब त्यो कुरो कनेक्ट गर्दाखेरि मैले यतापट्टिको पुरा गरिदिन्छु, अर्को साइडहरु आफै गर्नु होला। मैले जुन साइडमा डिलिट गरेको छु त्यो साइडमा राख्दैछु है त। त्यो साइडमा राख्दा यस इजी सेगमेन्ट पोइन्ट। अब एउटा पोइन्ट हामीसँग तलपट्टि रहेको ओरिजिनमा रहेको त 0,0 अर्थात् के थियो त्यसको नाम? ए थियो होला। ए थियो। अर्को माथिल्लोपट्टि रहेको पोइन्ट चाहिँ के थियो भने डी थियो है। तर ओभरल्याप भयो। मैले त्यसभन्दा अलिकति पर सर्न चाहेको, माइनस साइडमा नेगेटिभतिर सर्न चाहेको भने त्यसमा माइनस गर्छु। एकदम ग्रेट आइडिया, माइनस गर्नुपर्छ भन्ने कुरो जानकारी पाउनु भयो। -1,0 गर्ने। 0.5 ले पुग्छ होला सर। 0.5 ले पनि पुग्छ एकदम। अलिकति पर सार्ने त हो नि 0.5 भयो। भने भेक्टर ड्रा गर्दिने। भेक्टर चाहिँ नगरौँ होला, भेक्टर चाहिँ चाहिदैन नि। डिस्टेन्स हो के अरे? त्यसै भेक्टरको जस्तो एरो दिँदाखेरि राम्रो देखिन्थ्यो कि भनेर। कर्नरदेखि कर्नरसम्म। डबल साइडेड एरो देखाउन खोज्नु भएको? हो त्यस्तो। त्यस्तो एरो अब यो चलाइ हैन, त्यस अवस्थामा चाहिँ हामी गर्न सक्छौं। तर त्यसका लागि भने तपाईले एकैछिन है, पहिला चाहिँ यो मैले राखेर सकाइ नै दिन्छु। हुन्छ सर। 0.5,0 सेगमेन्ट आएछ है। यसलाई मैले कपी गर्दैछु, कन्ट्रोल ए कन्ट्रोल सी, किनकि यो मलाई पछाडिको पोइन्ट त चाहिन्छ नि, पछिल्लो सेगमेन्टमा पनि चाहिन्छ। पछाडिपट्टि रुपेश सर हुनुहुन्छ? सुजन सर? हो। कमान्ड हेर्नुहोस् है सर, एउटा नयाँ प्रकारको भ्यू दिँदैछु, त्यहाँ फेरि पनि अन्त कहिले बिजी हुनु होला। ओके, यहाँसम्म भने एउटा एक्स भ्याल्यु हो, ठिक छ। र यो एरो दिने कुरो जुन गर्नुभयो, एरोको डिजाइनिङमा गएर त्यस्तो हाम्रो यता हेर्नुहोस् है, स्टाइलमा केही पनि त्यस्तो सिस्टम छ छैन भन्ने कुरो, स्टाइलभित्र सेगमेन्टको कुरो, डेकोरेसनमा छैन, प्यारलका कुराहरू मात्रै छन्। यो स्टाइलमा तपाईँको चाहिँ डटेडका कुराहरू भए। अब हामीले यसको टाउकोमा यदि पोइन्ट राखेको भए, यदि त्यो पहिला फर्स्ट पोइन्ट ड्र गरेको भए, त्यो पोइन्टलाई भने हामी त्यही भेक्टरको रूपमा दिन सक्थ्यौँ। होइन, अब यसैलाई मैले भेक्टरको रूपमा दिन चाहे भन्नुहुन्छ भने, यसैलाई भेक्टरको रूपमा दिन चाहनुहुन्छ भने अपर के अरे दुईटा कमान्ड टाइप गर्नु पर्यो, ए टु डी, डी टु ए गरे जस्तो, अनि डबल साइड भेक्टरको एरो आउँछ। ओभरल्याप हुन्छन् दुईटा भेक्टर, सजिलो आइडिया त्यो चाहिँ भयो। होइन भने तपाईँको यहाँ ए भन्ने पहिला एउटा पोइन्ट ड्र गर्नु पर्यो, जुन ए माइनस, एकैछिन है मैले यहाँ ड्र नै गर्छु, पहिला के हुन्छ, कन्ट्रोल भी गरेँ र पहिला यसलाई डिलिट गर्छु म, यसलाई पनि डिलिट पार्छु म। ल, ई भन्ने एउटा पोइन्ट देख्नु भयो होला है। यो पोइन्ट जुन छ, यो पोइन्टलाई क्लिक गर्नुस् र यसको स्टाइल भन्ने छ, यहाँ स्टाइल छ। कस्तो चाहियो भने हामीलाई डाउन एरो भएको चाहियो। ल, र अलिकति तलसम्म धकेलिएको जस्तो देखाउँछ। यसलाई एड्रेस चाहिँ अब अलिकति 1-2 युनिट घटाएर अलिकति माथि सार्नु पर्यो।
ओपेसिटी अलि कम गरिदियो भने अलि देखिन्थ्यो कि एकदम आइडिया त खतरा खतरा निकालिहाल्नुहुन्छ नि पुग्यो नि हैन यसै गरी अर्को साइडमा पनि एउटा पोइन्ट चाहियो हामीलाई जोडजाड पारेर भयो अर्को साइडमा रहेको पोइन्ट भनेको यो वाला पोइन्ट यसलाई पनि तपाईले चाहिँ राख्नु भयो भने त्यसलाई पनि त्यसरी नै सानो अब अप गर्नु पर्यो अप यता छ ल अबको कमान्डमा भने के छ भने माथिल्लो पट्टिका दुईटा पोइन्टहरु जोडेर एउटा सेगमेन्ट तयार पार्नु छ भर्खरैको जस्तो त्यहाँ पनि मैले अहिलेदेखि नै के गर्दिन्छु भने यो पोइन्ट अर्को छोटो है रेकर्ड छोटो है रेकर्डमा हुनुहुन्छ डी कमा गरेर एउटा पोइन्ट छ त्योभन्दा माथिल्लो पोइन्ट भन्नुस् त अर्को वाला माथिल्लो पोइन्ट x value of d plus a minus 0.5 ब्रैकेटमा राखेर x भ्यालु अफ g x भ्यालु त चाहिँदै चाहिने छ 0 छ नि x भ्यालु त सिधै सकियो आनन्दै y भ्यालु मात्र हेरौँ न हैन हजुर y value of g अब x भ्यालुको कुरो अलिकति मैले चाहिँ के गर्न चाहे भने चाहिँ माइनस 0.5 राख्न चाहे बुझ्नु भयो कसैले किनभने चाहिँ नेगेटिभ तिर जानै पर्ने हो पछि मैले घटाउनै पर्ने हो अहिले नै राख्दिए के ओके अब यसपछि y भ्यालु अफ d y c a plus a प्लस कति त a प्लस a ड्र नै भइसक्यो माइनस परेन माइनस मैले अघि नै गरिसके 0.5 नै बुझ्नुभयो सरले माइनस गरेको कुरो चाहिँ बुझ्यो सर बुझ्यो अगाडि नै अब त्यो जति त्यो माइनस भन्ने कुरो सुरुमै गरिदिने हुन्छ पछि गरिने हुन्छ क्याल्कुलेसन हो नम्बर बनाउने त हो नि फरक परेन ल डन भयो यसको हामीलाई भ्यालु पनि चाहिएन अब यसमा चाहिँ म एउटा सिक्वेन्स राख्दैछु एसईक्यू सिक्वेन्स एक्सप्रेसन स्टार्ट भ्यालु एन्ड इन्ड भ्यालु अब भ्यालुमा चाहिँ भेरिएबलमा आइराखे स्टार्ट भ्यालु पनि मैले 1 राखेको छु इन्ड भ्यालु भन्ने कुरो चाहिँ ए भन्ने राख्दैछु ए माथि तीनटा पोइन्टहरु देखाउनु पर्यो नि त त्यहाँ टुक्रा पारेको जस्तो 1 1 1 तीनटा गणना गरोस् न बच्चाले पनि त्यहीँनेर बाहिरपट्टि हैन भनेर मैले त्यस्तो बनाउँदै छु त्यसको कलर पनि छुट्टै दिन पाउँछु मैले भनेपछि एस केसमा आयो हो अघि एकजना सरले के भन्दै हुनुहुन्थ्यो भने कलर चाहिँ छुट्टै के पो कुरामा सोध्दै हुनुहुन्थ्यो बिर्सिएछु कुनै बेला आयो भने फेरि भनौँला कलरको बारेमा एउटा प्रश्न आएको थियो अघि चाहिँ एक्सप्रेसन अहिले चाहिँ कमान्ड हुँदैन सर हुन्छ त्यही कलरको कमान्ड हुँदैन भन्नुभयो सेट त्यत्रो देख्नु भएन त्यत्रो खेल सेट भन्ने टपिकमा हेर्नु भयो सेट कलर भन्ने नै कमान्ड हुन्छ नि अब एक्सप्रेसनमा ल अहिले तपाईको अहिले नै राखिदिन्छु हेर यस इट इज सेट COLOR कलर भनिहाल्नु भएछ कलर अब के गर्ने ल अब अब्जेक्ट भन्ने कुरो ए यहाँ त बर्बाद पर्छ त यसरी त हुँदैन सेट कलर पहिला बाहिर त्यसपछि सिक्वेन्स भित्र हुनु पर्ने हो उल्टो भयो प्याटर्न चाहिँ उल्टो भयो काम गर्छ कि गर्दैन फेरि बर्बाद पर्छ सेट कलर
राखेर हेरौँ न। ल यहाँ एउटा पोइन्ट राखौँ। पोइन्ट भन्ने कुरो चाहिँ अब भर्टिकली ड्र हुनुपर्ने हो। भर्टिकली ड्र हुनुपर्ने पोइन्ट जसमा 0,i गर्नुपर्ने अनि 0,i गरेर एउटा पोइन्ट भयो। यसलाई कमा गरेर त्यहाँ हामीले कलर सेट गर्नु छ RED रेड कलर डबल इन्भर्टेड कमा स्टार्ट डबल इन्भर्टेड कमा यता पनि राख्ने यसलाई क्लोज गर्ने अनि i,0 मान्दैन के भन्छ एकछिन है त इन्टर हान्छु। गयो जान त गएछ। तर कलर कुन ठाउँमा गर्ने त्यही कुरा त्यसमा डिफाइन थिएन सर। हैन कलर त त्यही पोइन्टलाई नै गर्ने हो सर। जुन सेगमेन्ट आउँछ त्यो पुरैलाई पोइन्ट कलर नै हो। कता गयो त? अब सुरुबाट गरौँ। बिग्रिसक्यो त्यो सुरुमै। एसिटी सेट कलर अहिले ठिक छ ल। अब यहाँ हो सिक्वेन्स राख्ने। सिक्वेन्स एक्सप्रेसन भने अब चाहिँ i,0 0,i ब्र्याकेट बन्द अनि स्टार्ट भ्याल्यु भनेको एकछिन भेरिएबल नै छुटेछ क्या हो। भेरिएबल पहिला i, स्टार्ट भ्याल्यु 0 नै राखौँ। इन भ्याल्यु a भयो। कलर भन्ने कुरो इन्भर्टेड कमाको बिचमा रेड राखौँ। अब इन्भर्टेड कमा स्टार्ट RED इन्भर्टेड कमा बन्द। अब एउटा कमान्ड यताबाट सेट कलरको लागि कमान्ड बन्द गर्नु पर्यो। बढी भएछ त। सेट गर्नु पर्यो सर यता सिक्वेन्स पछाडी। ए यहाँ एउटा ब्र्याकेट छुटेको छ। अब ठिक छ। अब यसमा चाहिँ हाम्रो पोइन्टहरु चाहिँ अलिकति यताबाट आउनुपर्छ। त्यो पनि माइनसको उसमा -0.5 अनि i भन्ने कुरो चाहिँ यतिकै रन हुँदैन। i कहाँबाट रन हुनुपर्छ भनेपछि माथिल्लो हाम्रो यो चाहिँ के भन्छ d भ्यालु थियो त्यो भन्दा अलिकति माथिबाट सुरु हुनुपर्छ। त्यहाँ पोइन्ट काउन्ट सुरु। त्यसैले यसमा चाहिँ y भ्यालु अफ d भन्ने कुरो थप्नुपर्छ। y भ्यालु अफ d प्लस i गर्नुपर्छ। कन्ट्रोल A कन्ट्रोल C। कमान्ड आउँछ जान्छ कता यो। कमान्ड राखेर जाँदैछ कता चाहिँ यो। कतै चल्दैन त। त्यही त भने यो कलर सलर पछि राख्दै गर्नुलाई भोलिका दिनमा ल कलर नराख्नु सर अहिले। कलर नराखेर काम गरौँ यतिकै। ठिक छ ल आइसक्यो। सिक्वेन्स भनी आइहाल्यो। सकियो नि। डन हो यसरी राख्नु भयो। अब यहाँ चाहिँ तपाईसँग 4वटा पोइन्टर आए तर यी पोइन्टहरु भने ठुलठुला आए नमज्जाको देखिन्छ। अघि नै सरले क्लियर कुरो गरिसक्नु भएको छ। यी पोइन्टरलाई हामीले आइकन सानो बनाइदिनु पर्छ। यसको कलर भने अलिकति डिफ्रेन्ट पारौँ। रेड कलर राख्दिउँ। अलिकति डिफ्रेन्ट आनन्दको देखिन्छ। अब चाहिँ
ओके, यति भइसकेपछि हाम्रो सेगमेन्ट पनि तयार भएको छ। बाँकी कुरो भने तपाईले आफै गर्न सक्नुहुने भयो। अब यसमा थप्नु पर्ने, मैले थप्दिनु पर्ने कुरो के हो भने न्युमेरिकल क्याल्कुलेसनको कुरो, त्यो मैले थप्नुपर्छ। अब यसको बीचमा एक्स लेख्नु पर्यो। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ 1 1 1 भ्याल्यु दिने कि अब सिधै 3 दिए नि हुन्छ अब त, किनकि एक एक टुक्रा भएको त देखेको छ नि, त्यहाँ टुक्रा टुक्रा त बनाइसकेँ मैले। अब यसमा एउटा नयाँ कमान्ड के राख्नु पर्यो भने मैले चाहिँ यसलाई a + b का होल स्क्वायर, त्यो फ्याक्टराइजेसन यानि कि त्यो अल्जेब्रा टाइपको क्याल्कुलेसन देखाउँदैछु, ध्यान दिएर हेरौँ। अब टेक्स्टबाट सुरु गर्छु। a र b भइसकेको छ। हामीलाई a र b को एउटा सम चाहिन्छ है, एउटा a र b को सम चाहिन्छ। मैले c = a + b चाहिन्छ हामीलाई, बीचमा जोड्नका लागि c = a + b भयो। एउटा प्रोडक्ट चाहिन्छ, जो भनेको d भयो, a × b भयो। एउटा c थपे मैले a + b, एउटा d थपे a × b। अब टेक्स्टमा जानु होला। टेक्स्टमा गएर अब मिलाउने काम कुरो सबै गर्न सकिन्छ। म फटाफट लेखेर सकाउँदैछु, एकछिन हेर्नुहोस् होला। x² + cx + d लेख्नु पर्यो होला हैन सर? लेटेक्समा एकदम लेटेक्स अन गरेर अब x² प्लस कति त cx, कता गयो त? अब c हो त, एउटा चुज गरौँ। c x + d अल्जेब्राबाट d भएछ। अब यसलाई इन्टर गरौँ। अब इक्वल्स टु गर्नुहुन्छ, के गर्नुहुन्छ है, यो डबल स्ल्यास, किनभने यो क्वेसन हो। अनि यसमा तल अर्को लाइनमा मैले के लेख्नु पर्यो भने त्यही x² लेख्नु पर्यो। स्क्वायर प्लस 3x, 3 भनेको a, यताबाट a त दिँदो रहन्छ नि त, नि बर्बाद परेछ। कता छ त अब a x प्लस b x प्लस d। इन्टर गर्नुहोस्, फेरि इक्वल टु गर्नुहोस्, इक्वल टु स्पेस दिनुहोस्। 3x² x कमन। अब त x कमन लिने, x ओके, अर्को लाइनमा जानुपर्ने, अर्को लाइनमा जानुपर्ने। अब यहाँ x कमन लिने भनेपछि x ब्र्याकेट ओपन x प्लस a भन्ने लिनु पर्यो, अब्जेक्टबाट लिनु पर्यो, a भन्ने लिनु पर्यो, ब्र्याकेट बन्द, फेरि प्लस। अब b कमन आउँछ, कता गयो b? a त सब्जेक्ट b कमन आएर यसमा ब्र्याकेट x प्लस a नै हुन्छ। इन्टर गरौँ, यानि कि डबल ब्याकस्ल्यास गरेर इक्वल्स टु। अब त सक्यो, यो सकिन्छ। अब x प्लस a ब्र्याकेट बन्द, ब्र्याकेट ओपन, x प्लस b, काम कुरो खतम। प्लसको त सजिलो हुन्छ नि त, प्लसको सजिलो हुन्छ। चित्र जस्तो सुकै होस् त्यो अनुसार एडजस्ट यो भइ नै हाल्छ। एकछिनमा ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड होइन यसैको ब्याकग्राउन्ड कलर चेन्ज गर्छु। ग्रिड पनि हटाइदिउँ, ग्रिड पनि हटाइदिउँ, काम छैन।
अब हेर्नुहोस् है यहाँ इरर भन्ने कुरो अब तपाईँले भोलिबाट के अरे निपर्सियाबाट भन्नुभयो यो अल्जेब्रा टपिक आएपछि सिक्नुपर्ने कुरा 1 आउँदा यो 1x लेखिनु हुँदैन देख्नुभयो त्यहाँ 1x लेखिँदैछ त्यो लेखिनु हुँदैन सिकाइएको छ फेरि तपाईँलाई त्यो कन्सेप्ट सिकाइसकेको छ यो भनेको इफ देन केस हो सबै अब यो 0 छ यो 0 0 पनि लेखिन भएन 1 र 0 लाई लेखिनु पनि भएन हो यो लेख्नु पर्ने भइगयो यति लामो आउनै परेन सिधै यो x कमन आयो x + 3 भन्ने आउनु पर्यो सिधै एकैचोटि यसको लागि त स्लाइडर 1 बाट सुरुवात गर्दै हुँदैन सर होइन त्यस्तो कहाँ हुन्छ सर त्यो 0 पनि हुन्छ नि भ्यालु त त्यो छोड्नु भएन काम सुरु गर्ने हैन के त्यहाँ त्यो 0 कसरी हटाउने त सर 0 कन्डिसन शोमा जान पर्ला मिन्सलको एन्सर बढिया छ हैन उहाँको त जहिले नि बढिया हुन्छ के उहाँले त यो घटाइदिए हुन्थ्यो यो घटाइदिए हुन्थ्यो यो हटाइदिए हुन्थ्यो सायद मलाई लाग्छ उहाँले करिकुलम बनाउनु भएको भए एकदमै सजिलो बनाउनु हुन्थ्यो क्या त्यसो चाहिँ हाम्रो देश प्रगति हुन्थ्यो अलिकति विद्यार्थी धेरै पास हुन्थ्यो भन्ने सोचाइ छ उहाँको पनि त्यसै पास भएछ त्यही त विद्यार्थी त्यसै पास भएको छैन हैन त्यसै यसपालि त त्यसै पास भएको छ नि कतिजनासम्म हुन्थ्यो होइन अब त्यो यसको सङ्ख्या भनेको एकदमै 300-400 मा रोकिन्थ्यो अरे यसपालि कति हजार आयो भनेको 9000 अब आउने केसलाई कन्ट्रोल गर्ने कुरो इफ देन केससँग सम्बन्धित छ गर्न सकिन्छ सर अल्जेब्राको अब अल्जेब्रामा त्यो साइमल्टेनियस इक्वेसन सोलुसनको कुरो छ त्यस केस गर्दा हामी हेर्छौँ ल त्यो पनि सिक्न त पर्यो नि त फेरि सिक्नु पर्यो नि अब त्यो त अब यो अहिले सरले भने जस्तै त्यो हटाइदिए हुन्छ भन्ने लाग्यो भने त आज फाइलमा मैले हटाइदिए हुन्छ लागेको भए यति धेरै कमान्ड नै आउँदैनन् गजब चित्र बनेछ यतापट्टि सोलुसन हुन्छ अब यो सोलुसन पनि कसले आउँछ भने अहिलेका लागि है तपाईको यो 0 र 1 लाई पनि टाइम कति लिन्छ सर नत्र यसो भ्याइदिनु पाए हुन्थ्यो भ्याउँदैन सर आज भ्याउँदैन लाग्छ नि इफ देन दुईचोटी इफ देन केसमा त पुरै तपाईको एउटा टपिक भन्दा बढी जाँदैन इफ देन केसको त्यस्तो उसमा त बाँकी तपाईले गर्ने पछि फेरि मैले त कन्सेप्ट प्रोभाइड गर्ने हो यसमा चाहिँ न्यू क्वेशन राख्दै छु है सर ल हेर्नुस् है न्यू क्वेशन किनभने भोलि हेरौँला न भोलि UPDAT अपडेट कता जान्छ मेरो आउला चाहिँ CONSTRUCTION कन्स्ट्रक्सन ओपन क्लोज माथि न्यू क्वेशन न्यू UESTION क्वेशन ओके गरिदिनुस् हैन अब यो गर्नुभयो भने न्यू क्वेशनको एउटा बटन त आयो ल मैले यता राखे अहिले अब स्लाइडरहरु त र्यान्डम भएका छैन नि यिनीहरु त कुरो बुझ्नु ए बनाऊ अब यिनीहरुलाई र्यान्डम बनाउनलाई के गर्नुपर्छ भने राइट क्लिक गरौँ र्यान्डम बनाउने तरिका हेर्नुस् है अब यिनीहरुलाई नै बनिसके अब चाहिँ र्यान्डम बनाउनु पर्यो भने अब्जेक्ट प्रोटोटाइपमा जाने अनि तपाईको यहाँ र्यान्डम भन्नेमा टिक लगाइदिने र्यान्डम अनि अर्कोलाई पनि र्यान्डम भन्नेमा टिक लगाइदिनु ल अब यिनीहरुलाई हाइड नै गर्दिए पनि हुन्छ यी स्लाइडरहरुलाई अब भने हाइड गरिदिनु हुन्छ नत्र त्यही छोड्दिने केही फरक पर्दैन न्यू क्वेशन गर्नुस् न सिधै यताबाट स्लाइडर चलाउनु पर्दैन यसबेला अब तपाईले यो फेरि स्टेप वाइज गराउनु भएको छ भने अझै राम्रो हुन्छ यो चित्रलाई स्टेप वाइज गराउनु भएको छ भने अझै राम्रो के रे सोलुसनलाई अब चित्रलाई पनि झनै स्लाइडरसँग कनेक्ट गराउनु भएको छ भने झनै राम्रो हुन्छ जुन कुरो भने तपाईले यो बाट सिक्नु पर्ने हुन्छ यसको पार्टिसनबाट र मैले हजुरहरुलाई चाहिँ आज बिहानीको भिडियो चाहिँ हेर्नु अनुरोध गरे त्यसमा धेरै कमान्ड राखेको छ त्यहाँ पनि छ कमान्डको खेल आज साँझ पनि धेरै ठुलो भयो बिहानी पनि ठुलो खेल भएको छ त्यहाँ पनि तर छुट्टा छुट्टै टपिकमा छ त्यहाँको टपिकमा छुट्टै टपिकमा काम गरेको छ स्क्वायरमा छ यहाँ सर्कलमा कमान्ड आज सर्कलको सर्कमफरेन्समा भएका पोइन्टहरुको उसमा कसरी डायनामिक्स हुन्छ भन्ने कुरो गरियो भने त्यो हेर्नुभयो भने धेरै कुरो अर्को क्लासमा सजिलो हुन्छ तपाईलाई अब यसमा स्टेप वाइज गरिएको भए नेक्स्ट बटनले पहिला विद्यार्थीलाई क्वेशन मात्रै आउँछ गर्छ अनि प्रोसेस देखाउँछु अनि आन्सर यताबाट फिगरबाट के भन्छ ज्योमेट्रिक रिप्रेजेन्टेसन यतापट्टिबाट भएको छ
आनन्दै हुन्छ। अब यो गराउँदाखेरि हाम्रो यो स्लाइडरहरू मैले भने हटाइदिन्छु, हाइड गरेँ, यसलाई पनि हाइड गरेँ, डन। सरी स्लाइडर रेन्डम गर्ने एकचोटि भनिदिनुहोस् न। स्लाइडर रेन्डम त सजिलो रहेछ, टिक मात्रै लाउनु पर्ने रहेछ। स्लाइडरलाई राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टिज भन्ने अप्सन छ। एकैछिन है सर, म यता देखाइदिएँ। अब मसँग स्लाइडर नै हरायो के। यो स्लाइडरमा राइट क्लिक गर्ने, यसको अब्जेक्ट प्रोपर्टिजमा जाने, अनि यहाँ स्लाइडर भन्ने नै अप्सन हुन्छ। त्यसैभित्र छिर्ने, त्यहाँ एउटा टिक लगाउनेको लागि रेन्डम भन्ने हुन्छ। अब यो यसको आज मैले स्लाइडरको बारेमा पनि बिहान पुरै बताएको छु। 1 to 1 यो किन, यो फिक्स के हो, हरिजेन्टल के हो, स्पिड के हो, यो पोइन्ट साइज, यो चाहिँ अब यतापट्टि ओसिलेटर यो अस्कुलेट के भन्छ, यतापट्टि इन्क्रिजिङ वान्स डिक्रिजिङ वान्स, यो के अरे इन्क्रिजिङ वान्स इन्क्रिजिङ सबै कुरो गराएको छ मैले बिहान। अब यता तलपट्टिको यो सबै कुरोहरू भएको छ, एकछिन हेर्नु होला। 500 देखि 5000 सम्म राख्नु भएको थियो साइज भने। 500 देखि 5000 सम्म पनि हाल्नु भएको थियो त्यहाँ। होला सायद, मलाई ठ्याक्कै याद भएन हैन। हरिजन्टल र भर्टिकल पाथमा मात्रै युज गर्थ्यौ, त्यत्रो कमान्ड रहेछ नि। कति छ नि त। स्लाइडर भन्ने कुरो नै अब अहिले भने नि त्यो एउटा भर्टिकल हरिजन्टल छ, फिक्स कुरो छ, त्यसभित्र त्यो वाइडका कुराहरू छन्, स्पिडको कुरो छ। स्पिडको कुरोलाई त्यो के नम्बरले मात्र कन्ट्रोल गर्न पाइन्छ कि, स्पिडलाई पनि त्यो स्पिडभित्रको पनि स्लाइडरभित्र अर्को कनेक्ट गर्न पाइन्छ कि, स्लाइडर 5 वटा स्लाइडरलाई एउटै डन स्लाइडरले कन्ट्रोल गर्न पाइन्छ कि हैन, 5-6 वटा स्लाइडरलाई त्यस्ता छन् के। त्यसो भने त 21 दिनको क्लासै कम भएछ। 21 हैन सर, 220 भन्दा नि हुन्छ, फरक पर्दैन। होइन, जनक सरले चाहिँ सिक्नु भएको चाहिँ कति के चलाउन थाल्नु भएको चाहिँ कति भयो सर? कति स्पिड जानुपर्ने छ कि ठिक्क छ कि यसभन्दा अझै स्पिड बढाउनु पर्ने छ भने भन्दा हुन्छ। म त स्पिड जान त एकदमै एकदम ठिक छ सर, यो भन्दा स्पिड नजाऊ होला। अनि बनाएर जाने हो कि अझै कडा बनाएर जाने हो कि ठिक्क छ? अलिक नरम बनाउनु पर्यो सर। हैन, नरमै बनाऊँ सर, कडा भन्दा। नरमै विस्तार पनि गर्नु पर्छ सर। अलि नरमै बनाउनु पर्छ। अलिक कमै पढाउनु पर्यो भन्न नि बेर छैन सर। यो अहिलेसम्मको कमान्ड क्याचअप गर्न सक्नु भएको छ कि छैन भन्ने कुरा हो के। क्याचअप भन्यो भने त्यो त क्याचअप त गरिन्छ सर, सँगै गर्दा अलि बुझ्न जटिल हुन्छ नि सर कुनै कुनै। फर्स्ट लेभल सेकेन्ड लेभल गर्दै जानुपर्छ होला। अहिले फर्स्ट लेभल भयो भने अर्कोचोटि सेकेन्ड लेभल फेरि सरसँग जोडिन पाउँछौँ नि। होइन सर, पहिलो कुरो त तपाईँ एडभान्सको एकदमै पट्टि बेसिकलाई नै पहिलो कुरो एउटा फेज बनाउँछन्, त्यसैलाई चाहिँ एउटा इन्ट्रोडक्सन, टुल इन्ट्रोडक्सन भयो। त्यसपछि अलिकति माथिल्लो टुल इन्ट्रोडक्सन गराएर या चाहिँ कमान्ड गराएर त्यसपछि त्यसलाई एडभान्स भन्छन्। लेभल 1, लेभल 2, लेभल 3 गर्छन्। तर यहाँ जियोजेब्राको चाहिँ फेज भनेको त्यसरी नभन्दा हो नि। जियोजेब्राको इन्ट्रोडक्टरी लेभल हुन्छ, टुल इन्ट्रोडक्टरी लेभल, टुल इन्ट्रोडक्सन जो हामीले युट्युबमै राखिदिएका छौँ। त्यसपछि बेसिकमा चाहिँ कमान्ड अपरेसन रिलेसन बिल्डअपको कुरो सामान्य हुन्छ, त्यो बेसिक हुन्छ। त्यसपछि सिधै आउँछ एडभान्स लेभल, जो भनेको कन्सेप्ट सहितको विकास गरेर चाहिँ काम गर्ने शैली हुन्छ, जो हामीले गराइरहेका छौँ। अब तेस्रो फेजमा आउँछ प्रो लेभल, पुरै स्क्रिप्टिङ कोडहरू हुन्छन्। यो यति भन्दा पनि स्क्रिप्टिङको कुराहरू बढी हुन्छन् त्यहाँ जम्मै। त्यसपछि अर्को सुपर चाहिँ जाने भनेको एक्सपर्ट लेभल, त्यसमा चाहिँ जावा स्क्रिप्ट, जियोजेब्रा स्क्रिप्ट, त्यो पुरै स्क्रिप्ट त्योभन्दा यसरी बुझ्नुहोस्, त्यहाँ 3टा सफ्टवेयर तपाईँले जोड्नुपर्ने हुन्छ। एउटै सफ्टवेयरले पुग्दैन त्यहाँ। जियोजेब्रालाई चलाउनलाई 3टा सफ्टवेयर चाहिन्छन्। एउटा नम्बर 1 सफ्टवेयर त जियोजेब्रा नै हुने भयो, त्यसपछि जावा चाहियो, त्यसपछि तपाईँलाई लेटेक्स चाहियो। यी 3टाको अपरेसनबाट जियोजेब्राबाट बन्छ फाइल। त्यसपछि अब कस्तो फाइल बन्छ होला 3टा सफ्टवेयरको अपरेसनबाट कल्पना गर्नुहोस्। शुभरात्रि भन्दै म छुट्टिन्छु है त कल्पनाको संसारमा। यस्ता